हाम्रो माटो, हाम्रो जनता हाम्रो मुटुभन्दा प्यारो छ। त्यसैले यो तत्काल हाम्रो भूमिमा भएको भारतीय सेनालाई हटाउनका लागि के गर्नुपर्छ, तत्काल ती सेना लखेट्नका लागि हामीले निर्देशन दिनुपर्छ। अब कागजमा मात्रै सीमित राखेर हुँदैन। गृहमन्त्रीज्यू, सीमाको सुरक्षा गर्नु पर्यो कि परेन? त्यहाँ तैनात भएका सेनालाई फिर्ता गर्ने, आफ्नो सेना राख्ने, सीमाको सुरक्षा गर्छु भन्नुभएको त्यो पनि गर्नु पर्यो। अन्तर्राष्ट्रियकरण गर्न पनि हामी पछाडि पर्नु हुँदैन। अहिले नै अन्तर्राष्ट्रिय अदालतमा लगिहाल्ने बेला भयो कि भएन अझै सोचौँ। यो विषय आफैमा सामान्य छैन। अहिलेको चाहिँ के अरे नक्सा प्रकाशन अहिले भएको मात्रै छैन। भारतले झन्डै 8वटा नक्सा कयौं दशक यता प्रकाशित गरेको छ, जसमा लिपुलेखदेखि चाहिँ लिम्पियाधुरासम्म भारततिर पारेर प्रकाशित गर्दै आएको छ। हामीले त्यसको पनि हिसाब गर्नु छ कहिलेदेखि। र त्यहाँ भारतीय सेनाहरूलाई त्यहाँबाट फर्काउनको निम्ति निरन्तर आन्दोलन पनि गर्दै आएका छन् र आवाज पनि हामीले उठाउँदै आएका छौँ। अनुसन्धान विभागले यो बारेमा कुन समयमा कुन मितिमा के कुरा लेखेर सरकारले रिपोर्ट दिएको छ त्यो रिपोर्ट यहाँ झिकाइयोस्। सभापति, म यो गर्न चाहन्छु र त्यसले आफ्नो जिम्मेवारी पुरा गर्यो कि गरेन। जुन कुरा अनुसन्धान विभागले आफ्नो टेरिटोरीभित्र भएका काम कारबाही गतिविधिहरूको सूचना सङ्कलन गर्यो कि गरेन, कि नेताहरूको मात्रै जासुसी गर्दै हिँड्ने त्यो काम हो? यो प्रश्न म सोध्न चाहन्छु। नेताहरूको जासुसी गर्न त मान्छे खटाइएका छन्, तर त्यसले आफ्नो सीमाभित्र हुने गतिविधिको कुरा गर्छ गर्दैन? त्यो कुरा कुन मितिमा कसरी दिएको छ भन्ने कुरा यो समितिमा आउनुपर्छ। सभापति, मुसा जस्तै भाग्ने यो सरकार, यस्तो सरकार चल्छ? यो सार्वभौम देशको सरकार हुन मिल्छ? सिग्नेचर पनि गर्न डराउने यहाँ छ। यस्तो यो पत्र परराष्ट्र मन्त्रालयको न पढ छ न नाम छ, छाप राखेको छ। छाप त चोरेर पनि राख्न सक्छ। यस्तो बेवारिसले पत्र लेख्न मिल्छ, वक्तव्य दिन मिल्छ? केन्द्रीय कमिटीको बैठकबाट हामीले निर्देशन दिएका थियौँ, तुरुन्तै नक्सा जारी गरियोस् भनेको थियो। त्यसो भएको हुनाले म मान्य सभापतिज्यू मार्फत मेरो सरदय पार्टी अध्यक्षलाई पनि केन्द्रीय कमिटीको बैठकलाई किन उल्लङ्घन गर्यो, अवज्ञा गर्यो म सोध्न चाहन्छु। सबै उपाय सहित सबैतिर हामीले पनि आफ्नो शक्ति अनुसारको सङ्घर्ष गर्नुपर्छ। म भन्न चाहन्छु, नेपाली जनताले फेरि पश्चिम किल्ला कागडा सम्झिनु नपरोस्, त्यो स्मरण गर्नु नपरोस्। फेरि नाला पानीको युद्ध नेपाली जनताले सम्झिनु नपरोस्। त्यस कारणले हामीले हाम्रो भूभागको रक्षा गर्ने अधिकार हामीलाई छ। हामीले लिपुलेख, लिम्पियाधुरा, कालापानी नेपालको भूभाग हो र यो भूभाग अहिले भारतले लुटेर कब्जा गरेको अवस्था हो। नेकपा माओवादीको प्रतिनिधित्व गर्ने अध्यक्ष आउने, नेकपा माओवादीको प्रतिनिधित्व गर्ने गृहमन्त्री आउने, तर नेकपा एमालेको प्रतिनिधित्व गर्ने रक्षा मन्त्री आउने, उहाँलाई पनि ज्वरो खुकी लाग्दै, भूमि सुधार मन्त्रीलाई पनि बिरामी हुने, परराष्ट्र मन्त्रीलाई पनि टाउको धुने र प्रधानमन्त्री जति बिरामी हुन्छ त्यो त देशलाई छर्लन्छ। उपलब्ध प्रमाणहरूको आधारमा अब अन्तर्राष्ट्रियकरण त यसरी भन्ने, तर सुगौली सन्धिको स्टेटस के हो भन्ने सम्बन्धमा ब्रिटिससँग बसेर कुरा गर्नु। ब्रिटिस गभर्मेन्ट इन्डिया र नेपालसँग बसेर सुगौली सन्धिको स्टेटस ठिक हो भनेर उसले भन्छ भने लिम्पियाधुराभन्दा पूर्वको भूभाग हाम्रो त्यो स्पष्ट हुनु पर्यो। संवादद्वारा तुरुन्तै र लगातार पहल गर्न निर्देशन गर्दछ। अन्यथा अब यो हुन सकेन भने अन्यथा भएका विषयवस्तुलाई अन्तर्राष्ट्रियकरण गर्न समेत सुझाव प्रदान गर्दछ। त खेदजनक छ र हाम्रो समितिले गौर भर्सना गर्नुपर्छ। म त्यसको भर्सना गर्न चाहन्छु। अब सीमाको सुरक्षाको लागि सरकारले सबै उपायहरू अब अवलम्बन गर्नुपर्छ र आम नेपाली जनता पनि सीमाको रक्षाका लागि तयार छन्। जनतालाई आह्वान गर्नुपर्छ, सरकारले त्यसको नेतृत्व गर्नुपर्छ। सबै उपायहरू भन्दाखेरि सुरक्षात्मक उपायदेखि कूटनैतिक उपाय सबैमा जानुपर्छ भन्ने मेरो भनाइ छ। र भारतीय जनतालाई पनि हामीले यो कुरा भन्नुपर्छ कि नेपालको सीमा मिचिँदाखेरि भारतीय जनताले आफ्नो सरकारले गरेको गल्तीको बारेमा जनताले पनि त्यहाँ प्रश्न गरून्, त्यो पनि आफ्नो गर्नुपर्छ भन्ने मेरो भनाइ छ। अब यहाँ सरकारले कूटनैतिक नोट जारी गरेको छ। 3टा देशको बिचमा भएको सम्झौताको बारेमा जो नोट जारी भएको थियो त्यसले चीनले केही सच्याउने कुरा गरेको थियो। यदि अहिलेको यो सडक निर्माणमा संलग्न छ भने चीनको बारेमा पनि सरकारले सोध्नुपर्छ र
त्यहाँ पनि नोट जारी गरेर अथवा कुनै माध्यमबाट त्यो कुरा के हो स्पष्ट गर्नुपर्छ। अनि नोट जारी गरेमा नै पर्याप्त छैन र सबै प्रमाणहरूको आधारमा सबै खालका उपायहरू अवलम्बन गरेर आफ्नो सीमाको रक्षाको लागि सरकार खडा हुनुपर्छ। जनता सरकारको साथमा छन्, सबै पार्टीहरू सरकारको साथमा छन्। यो कुरा सरकारले गम्भीरतापूर्वक लियोस् र सरकारले समितिहरूले दिएका संसदले गरेका निर्णयहरूको निर्देशनको पालना किन गर्दैन? प्रश्न गम्भीर यहाँ छ। किन गर्दैन? किन जवाब जिम्मेवारीपूर्ण ढङ्गले दिँदैन र हालकालमा यो कुराहरू बित्ने गर्छ? यो कुरा म भन्न चाहन्छु। अनि अर्को कुरा, अब हामीले लिम्पियाधुरा कालापानी सहितको 26 जिल्लाको मा मिचिएका जो सीमाहरू छन् ती सीमाहरूको बारेमा सबै उपायहरू अवलम्बन गरेर यी त अरू सीमाहरू जबरजस्ती झन् मिचिएका सीमाहरू जो छन् ती सबैलाई समाधान गर्नुपर्छ भन्ने कुरामा राख्न चाहन्छु। र अर्को एउटा मलाई प्रश्न यहाँ आउनुभएको छ कि छैन, खै ड्रेस लगाएको हुनाले दुईटा सुरक्षा निकाल्दा देखेँ। अनुसन्धान विभागबाट कोही आउनु भएको छ कि छैन, बोलाइयो कि बोलाइएन? अनुसन्धान विभागले यो बारेमा कुन समयमा कुन मितिमा के कुरा लेखेर सरकारलाई रिपोर्ट दिएको छ त्यो रिपोर्ट यहाँ झिकाइयोस्। सभापति म यो माग गर्न चाहन्छु। र त्यसले आफ्नो जिम्मेवारी पुरा गर्यो कि गरेन? जुन कुरा अनुसन्धान विभागले आफ्नो टेरिटोरीभित्र भएका काम कारबाही गतिविधिहरूको सूचना सङ्कलन गर्यो कि गरेन? कि नेताहरूको मात्रै जासुसी गर्दै हिँड्ने त्यो काम हो? यो प्रश्न म सोध्न चाहन्छु। नेताहरूको जासुसी गर्न त मान्छे खटाइएका छन्, तर त्यसले आफ्नो सीमाभित्र हुने गतिविधिको कुरा गर्छ गर्दैन? त्यो कुरा कुन मितिमा कसरी दिएको छ भन्ने कुरा यो समितिमा आउनुपर्छ सभापति। त्यो विशेष माग गर्न चाहन्छु। र यो गम्भीर विषय सीमा मिचिएको जो विषय छ र त्यसमा पनि बाटो बनाएर जबरजस्ती जो पेलिन्छ यो सीमा हाम्रो त्यसको समाधान गर्ने छलफल गर्ने कुरा छँदैछ। बाटो तत्काल रोकिनुपर्छ, त्यहाँ गएर हामीले त्यसलाई बन्द गर्नुपर्छ। सरकार त्यहाँ प्रस्तुत होस्, जनतालाई त्यहाँ पुर्याउने जाने अनुभूति दियोस् र त्यो जान तयार छ, त्यहाँ रोक्नुपर्छ। र अनि सबै उपाय सहित सबैतिर हामीले पनि आफ्नो शक्ति अनुसारको सङ्घर्ष गर्नुपर्छ। म भन्न चाहन्छु नेपाली जनताले फेरि पश्चिम किल्ला कागडा सम्झिनु नपरोस्, त्यो स्मरण गर्न नपरोस्, फेरि नालापानीको युद्ध नेपाली जनताले सम्झिनु नपरोस्। त्यस कारणले हामीले हाम्रो भूभागको रक्षा गर्ने अधिकार हामीलाई चाहिँ हामीले गर्न पाउनुपर्छ। र अन्तिममा सभापति, विदेशमा रहेका सबै नागरिकहरूको बारेमा पनि, त्यसगरी मुख्य गरी भारत र नेपालको सीमामा भएका नागरिकहरूको बारेमा अस्ति मात्रै 2000 गोरखपुरसम्म आएर पैदल हिँडेर तिनीहरू सिमानामा आएर लपत्ता परिरहेका छन् र सबै सिमानाहरू जो भएका बारेमा हामी बार बार कुरा उठाएका छौँ। सरकारले एउटा स्पष्ट योजना बनाओस् व्यवस्थापन गर्ने, तिनलाई देशभित्र ल्याएर व्यवस्थापन गर्नुपर्छ। नेपाली नागरिक धेरै भए बढी भयो भनेर नेपाली नागरिककोलाई नाउ भन्न मिल्दैन, ल्याएर तिनको व्यवस्थापन गर्नुपर्छ। सुरक्षा निकायलाई र मैले पहिले हामीले भारतले पुरानो नक्सा पछिल्लो अवधिमा जुन नक्सा सार्वजनिक गर्यो त्यसपछि पनि बैठक बसेर हामीले यो विषयमा गम्भीरतापूर्वक ध्यान आकर्षण गराएका थियौँ। सरकार नेपालका राजनीतिक पार्टीहरू सबैले यसलाई गम्भीरतापूर्वक लिएर राष्ट्रिय एकता पैदा भएको थियो र यसलाई जसरी भए पनि समस्या समाधान गरिन्छ भनेर सरकारबाट आश्वासन प्राप्त भएको थियो। समिति पनि एकमत थियो, सिङ्गो त्यसै एकमत थियो त्यो बेलामा। त्यस पछाडि जसरी के अरे विरोध नोटहरू पठाइयो त्यसको पनि अब अगाडि कसरी प्रक्रियामा गयो त्यो कुरा पनि थाहा भएन। र पछिल्लो अवधिमा आउँदाखेरि जसरी अहिले इन्डियाको सीमाबाट त्रिपुलेक हुँदै भारत के अरे चाइनाको मानसरोवर जोड्ने जुन कुरा बाहिर आयो र यसमा मलाई एकदम गम्भीरतापूर्वक लागेको कुरा के हो भने बैठक एक दिनमै के अरे बाटो एक दिनमै बन्दैन, 2 दिनमै बन्दैन। यत्रो बाटो बनुन्जेलसम्म हाम्रो सरकार सुसूचित थियो कि थिएन, हाम्रा राजनीतिक दलहरू सुसूचित थिए कि थिएनन्, जनप्रतिनिधिहरू सुसूचित थिए कि थिएनन्? यदि थिए भने यस विषयमा के पहल भयो? यदि थिएन भने हाम्रो जनसम्पर्क हाम्रो अनुसन्धान के गरेर बसेको छ? यो कुरामा गम्भीरतापूर्वक सरकारले लिनुपर्छ र यसलाई त्यही ढङ्गले सोच्नुपर्छ भन्ने लाग्छ। यदि सूचना हामीलाई प्राप्त भएको भने हाम्रो अनुसन्धान जुन विभाग छ त्यसको पनि औचित्यता समाप्त भएको छ भन्ने मलाई लाग्छ। यदि सूचना प्राप्त भएर पनि सरकारले केही नगरेको हो भने सरकारतिर गम्भीर प्रश्न हाम्रो फेरि बन्छ भन्ने नै लागेको छ। त्यसकारण यो जुन ढङ्गले देशव्यापी रूपमा जुन विरोध भइरहेको छ त्यति मात्रै होइन, आज मिडिया सुन्दाखेरि रौतहटको 10,000 क्षेत्रलाई पनि मिचेर
बाँधहरू बनिरहेका छन् भन्ने कुराहरू पनि सुनिएको छ। त्यो कुरा पनि के हो? यसरी मिच्दै जाने उनीहरूले र हामीले विरोध मात्रै जनाउने, विरोध नोट जनाउने, फेरि हामी अगाडि बढ्दै जाने, चुपचाप लागेर बस्ने हो भने हामी हाम्रो देशको रक्षा गर्न सक्दैनौँ भन्ने नै हो। त्यसकारणले र कालापानी नेपालको भूमि हो। अब यो विषय चाहिँ लिपियाधुरा नक्सामा टालेकै बेला त्यस बेला पनि हाम्रो यहाँ बैठक भएको हो। त्यस बेला सरकारको तर्फबाट एउटा वक्तव्य प्रकाशित हो, सिग्नेचर थियो, त्यसमा नाम थिएन। अहिले यो बाटो बनाएपछि फेरि यहाँ एउटा परराष्ट्र मन्त्रालयको वक्तव्य छ, यसमा व्यक्तिको नाम पनि छैन, के पनि छैन भनेपछि सरकारको कुन अङ्गले सिग्नेचर गरेको? त्यहाँ चाहिँ रक्षा मन्त्रीले हाम्रो जमिन मिचेर सडक उद्घाटन गर्ने, अनि हामी यहाँ कोही बोल्दैनछन्। रक्षा मन्त्रीले सडक हाम्रो भूभाग मिचेर सडक बनाएपछि त मन्त्रीले पत्र लेख्नु पर्यो नि, रक्षा मन्त्रीज्यू के गर्नुभयो हाम्रो भूमिमा भनेर। त्यसकारण यसरी हो, मुसा जस्तै भाग्ने यो सरकार। यस्तो सरकार चल्छ? यो सार्वभौम देशको सरकार भन्न मिल्छ? सिग्नेचर पनि गर्न डराउने यहाँ छ। यस्तो यो पत्र परराष्ट्र मन्त्रालयको न पढ छ न नाम छ, छाप राखेको छ। छाप त चोरेर पनि राख्न सक्छ। यस्तो बेवारिसे पत्र लेख्न मिल्छ, वक्तव्य दिन मिल्छ? त्यसकारण यो गलत भएको छ, सरकार एकदमै डराएको छ। यो यसो हुनुको कारण के हो भन्ने विषय बुझ्दा हामीले अहिलेसम्म थाहा पाएको चाहिँ अप्रिल महिनामा यो सम्पन्न भयो र अब परराष्ट्र मन्त्री, गृहमन्त्री, भूमि सुधार मन्त्री र प्रधानमन्त्रीलाई कसरी थाहा नहोला, गुप्त विभागलाई कसरी थाहा नहोला? 2008 सालदेखि सडक खन्न सुरु भयो, धारचुलाबाट सुरु भयो। नेपालको गुम्जीमा कुन दिन पस्यो त्यो त हाम्रो सरकारलाई थाहा हुँदैन। नेपालको भूमि विदेशीले खनेपछि नेपाल सरकारलाई थाहा हुँदैन कुन दिन खन्यो, त्यो सरकारले भन्नुपर्छ। र यदि त्यो होइन भने त्यसरी सरकारलाई थाहा नहुने भए यहाँ अहिले एउटा समाचार छ, पूर्व प्रधानमन्त्रीहरूलाई सत्तामा राखेर कोशी, गण्डक, महाकाली, नागरिकता, कर्णाली, अरुण सुरक्षा र परराष्ट्र मामिला, सशस्त्र द्वन्द्व, त्रिभुवन विमानस्थल लगायत 15वटा विमानस्थल, बिपा, सुस्ता, पशुपतिनगरदेखि पर्साको छपकैया, सप्तरीको तिलाठी, लालापति लगायत 71 भन्दा बढी ठाउँमा 60,000 हेक्टरभन्दा बढी भूमि भारतले अतिक्रमण गरेको भनेर आएको छ। पूर्व प्रधानमन्त्रीहरूलाई साँची राख्यो भनेपछि हाम्रो यो समितिले सबै पूर्व प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्री, परराष्ट्र मन्त्री र भूमि सुधार मन्त्रीहरूसँग हामीले यहाँ सोध्नु आवश्यक छ। के भयो? आफ्नो पालोमा देश रक्षा गर्न के काम गर्यो र हाम्रो गुप्तचर विभागले के रिपोर्ट दिएको छ? मन्त्रीसम्म, प्रधानमन्त्रीसम्म पुगेको छ कि छैन? र यहाँ एउटा अहिले उठेको छ 1500 किलोमिटर सप्तरीदेखि बाँकेसम्म भारतले बाँध बनाएको छ। 1500 किलोमिटर लामो बाँध बनाएको छ, त्यो बनाउन पाइँदैन। त्यस्तै अब लिपुलेखबारे चीन भारतको जुन सम्झौता हो त्यसमा चीनले एउटा वक्तव्य दिएको छ, 28औं कुरामा नेपालको समर्थन छैन भने चीनको पनि समर्थन हुँदैन भनेर। त्यसकारण त्यो विषय त सरकारलाई, चीन सरकारलाई, नेपाल सरकारले भन्नु पर्यो, नेपालको समर्थन छैन भने यो विषय आउनु पर्यो र यो अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दिनु पर्यो र अन्तर्राष्ट्रिय तहहरूमा भन्नु पर्यो र यो बाटोकै कारण नेपालमा कोरोना अझ सर्ने सम्भावना छ। धन्यवाद। मन्त्री किन आइपुग्नु भएन भन्ने सम्बन्धमा मैले अघि सुरुमै यो सबै कुरो प्रश्न पारिसकेको छु र हजुर दुवैजनाको परराष्ट्र रक्षा र भूमि सुधार मैले त्यो सुरुमै प्रश्न पारिसकेको छु, त्यस कारण मैले दोहोऱ्याउन चाहिनँ। अब यहाँ कुनै अरू कुराहरूको कारणले गर्दाखेरि होइन, पहिलाको कार्यान्वयनको अवस्था के हो भन्ने कुराको सम्बन्धमा गृहमन्त्री जरुरी थियो र पार्टीको अध्यक्षको हिसाबले होइन, पुष्पकमल दाहाल प्रचण्ड, मान्य प्रचण्डले हाम्रो समितिको सदस्यको हिसाबले आउनुभएको छ। यति कुरा पनि मैले राख्दै, अरू सबै मैले अघि नै भनिसकेको छु। म अब चाहिँ आफ्ना धारणा राख्नको लागि माननीय श्री पुष्पकमल दाहाल प्रचण्डजीलाई समय मान्य सभापतिज्यू, मान्य गृहमन्त्री र सबै मान्य सदस्यहरू, उपस्थित महानुभाव,
सबभन्दा पहिला त म समितिको सभापतिजीलाई धन्यवाद भन्न चाहन्छु। यो निकै गम्भीर र संवेदनशील राष्ट्रिय मुद्दामा यो बैठकको आयोजना गरेर छलफल गराउने जो काम भएको छ राम्रो भएको छ। मैले अहिले धेरै भन्नु छैन, माननीय सदस्यहरू जतिले बोल्नुभयो मैले गम्भीरतापूर्वक सुन्ने र बुझ्ने कोसिस गरेँ। म सबै मान्य सदस्यहरूको भावना र स्पिरिटलाई सम्मान गर्छु र त्यसमा मूलभूत रूपमा आफ्नो सहमति रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। यो विषय आफैमा धेरै गम्भीर छ र धेरै पुरानो पनि छ र यस विषयमा पटक पटक छलफलहरू पनि हुँदै आएको छ। राष्ट्रिय स्तरमा बहस पनि हुँदै आएकै विषय हो। अहिले जब यो नक्साको कुरा आयो नयाँ सन्दर्भमा गत साल हामी सबै यो विषयको गम्भीरता र संवेदनशीलतालाई विचार गरेर बहसमा अगाडि बढ्यौँ र सरकारले पनि सर्वदलीय र सर्वपक्षीय बैठकको आयोजना गरेर एउटा राष्ट्रिय सहमतिको वातावरण बनाउने पहल गर्यो र त्यो सहमतिले सरकारलाई र प्रधानमन्त्रीलाई निकै ठुलो तागत दिएको हो। र त्यसपछि मैले सरकारको तर्फबाट तयार पारिएको प्रोटेस्ट लेटर मैले आफूले पनि हेरेको थिएँ। त्यो तुरुन्त नै त्यो सर्वदलीय र सर्वपक्षीय बैठकको लगत्तै त्यो ड्राफ्ट भएको थियो र त्यो भारत सरकार समक्ष पेश गरिएको थियो। सायद डिप्लोमेटिक प्रोटेस्ट लेटरको रूपमा त्यति स्ट्रङ लेटर सायद नै लेखियो होला भन्ने मलाई लाग्छ विगतमा। त्यस अर्थमा सुरुका दिनमा त्यो तत्परता र गम्भीरताको साथ नै अगाडि बढाउन खोजिएको थियो। तर पछि विदेश सचिव स्तरको बैठकहरूको आयोजना गरेर छलफल गर्ने भनिएकोमा त्यसमा सहमति हुन नसकिरहेको समय सूची मिलाउने कुरामा नभएको भन्ने हिजो मात्रै यो बाटो उद्घाटनको विषय आइसकेपछि मैले तुरुन्तै प्रधानमन्त्रीजीलाई भेटेर यो विषय धेरै गम्भीर छ। अस्ति पनि नक्साको सन्दर्भमा एक ढङ्गले डिबेट भयो र हामीले उच्च स्तरमा नै प्रधानमन्त्रीकै स्तरबाट राजनैतिक र कूटनैतिक संवाद थालिहाल्नुपर्छ र यसको समाधानतिर अगाडि बढ्नुपर्छ, यसलाई एउटा अवसरको रूपमा लिनुपर्छ भनिएको थियो। किनकि एउटा ठुलो राष्ट्रिय सहमति आम नेपालीहरूको भावना केन्द्रित भएको थियो र त्यो तागत प्रधानमन्त्रीकोमा प्रदान गरिएको थियो र हामी त्यसो गरेका थियौँ। तर धेरै चिज अगाडि बढ्न सकेनौँ। माननीय सदस्यहरूले जे कुरा राख्नु भएको छ यहाँ एउटा मर्मको साथ राख्नु भएको छ भन्ने नै मैले बुझेको छु। र हिजो मैले पार्टी अध्यक्षको हैसियतले प्रधानमन्त्रीजीसँग भेटेर माननीयको हैसियतले पनि प्रधानमन्त्रीजीलाई भेटेर यो त अझ गम्भीर भएर आयो, त्यसकारण यसको बारेमा अविलम्ब हामीले इनिसिएटिभ लिएनौँ, पहल गरेनौँ भने चिजहरू झनपछि झन अप्ठ्यारोतिर जान सक्छ भनेर नै म त्यही बसेर पार्टीको तर्फबाट दिने वक्तव्य ड्राफ्ट गरियो र त्यो पार्टीको तर्फबाट दिएको हो र सरकारको तर्फबाट दिने भनेको परराष्ट्र मन्त्रालयको तर्फबाट दिने भनेको वक्तव्य पनि मैले हेरेँ। त्यो प्रोटेस्ट लेटर नीतिगत रूपमा सैद्धान्तिक रूपमा भावनाको रूपमा पनि ठिक लेटर नै छ। त्यो लेटरमा चाहिँ चिजहरू जो ओरिएन्टेसन दिइएको छ त्यो ओरिएन्टेसन बेठिक छैन भन्ने नै मलाई लाग्छ। यहाँ मान्य सदस्यहरूले पनि जस्तै त्यो लेटर पढ्नु भएको छ त्यही चाहिँ लेटर ठिकै छ भनेर पनि आयो, लेटर ठिकै छ। तर लेटर मात्रै ठिक भएर भएन, त्यो एक्सन पनि ठिक हुन पर्यो भन्ने मान्य सदस्यहरूको जो भावना छ बिल्कुल सही नै छ। म के मात्रै भन्न चाहन्छु भने यो विषय लिपुलेखसँग सम्बन्धित विषय या बोर्डरमा जहाँ जहाँ समस्या छन् हाम्रा तीसँग सम्बन्धित विषय मैले पूर्व प्रधानमन्त्रीको हैसियतले यहाँ जानकारी गराउनु पर्दछ। म दुवै पटक भारतसँग पनि चीनसँग पनि यी विषयमा छलफल गरिएको छ।
लिपुलेखको बारेमा चीन र भारतको बिचमा जे सहमति भयो, संयोग मेरो तुरुन्तै भारत भ्रमणमा जाने अवसर थियो। त्यति बेला मैले त्यहाँको उच्च नेतृत्वसँग र अनि चीनको नेतृत्वसँग पनि चीन जाँदा यो विषय उठाइएको छ र त्रिपक्षीय समझदारी बनाउनु पर्ने आवश्यकता, बोर्डर इस्युमा सिमानाको सन्दर्भमा चीन भारत नेपालले पनि चाहिँ मिलेर चाहिँ समस्या समाधान गर्नुपर्ने आवश्यकता अझ टड्कार भयो भनेर मैले भनेको थिएँ। म यो जानकारी पनि यहाँ गराउन चाहन्छु, किनकि लिपुलेख हामी नेपाली भूभाग हो। सुगौली सन्धि अनुसार लिम्पिया धुरा जो काली नदीको मुहान हो, त्यो काली नदीको सम्पूर्ण पूर्व नेपाल हो र पश्चिम भारत हो भन्ने कुरा स्पष्ट पार्दै यो समस्या समाधानको निम्ति राजनीतिक कूटनैतिक पहल गर्नुपर्छ भनेर जे भनिएको थियो। लिपुलेख प्रकरण पछि यो त्रिदेशीय जस्तो बन्न गएको छ। यो दुईटा देशले मात्रै हल गरेर चाहिँ अब अप्ठ्यारो छ। त्यहाँ चीन पनि त्यसमा संलग्न भएको, भारत चीनको चाहिँ सम्झौता सहमति भएको हुनाले यसलाई मैले त्योभन्दा पहिला तिनटै देशको आर्थिक क्रियाकलापलाई व्यवस्थापन गर्नको निम्ति, विकास गर्नको निम्ति त्रिदेशीय साझेदारी भन्दै आएको कुरा मलाई लाग्छ सबै मान्य सदस्यहरूलाई पनि थाहा छ, सबैलाई थाहा छ। संयोगवश बिमिस्टेकको एउटा अन्तर्राष्ट्रिय सम्मेलनको बेलामा मैले भारतको गोवामा त्यो अवसर पाउँदा मैले त्यो चुक्न दिइनँ भन्ने मलाई लाग्छ। त्यति बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङसँग सँगै झन्डै 40 मिनट मैले एक्लै कुरा गर्न पाउँदा मैले सिमाना सम्बन्धी विषय पनि र व्यापार व्यवसायसँग सम्बन्धित विषय पनि त्रिदेशीय समझदारी बनाउन आवश्यक छ, यस क्षेत्रकै समग्र विकासको निम्ति भनेको थिएँ। र अहिले यो बाटो प्रकरणसम्म, यसको उद्घाटन प्रकरणसम्म आउँदा त्यसको औचित्य अझ पुष्टि भएको मैले महसुस गरेको छु। त्यसकारण अब यसलाई फेरि पनि मैले अहिले नै अन्तर्राष्ट्रिय अदालतमा लगिहाल्ने बेला भयो कि भएन अझै सोचौँ। यो विषय आफैमा सामान्य छैन। अहिलेको चाहिँ के अरे नक्सा प्रकाशन अहिले भएको मात्रै छैन। भारतले झन्डै 8वटा नक्सा कयौँ दशक यता प्रकाशित गरेको छ, जसमा लिपुलेखदेखि चाहिँ लिम्पिया धुरासम्म भारतैतिर पारेर प्रकाशित गर्दै आएको छ। हामीले त्यसको पनि हिसाब गर्नु छ, कहिलेदेखि कहाँदेखि नेपाल सरकारले चाहिँ यो विषयमा नेपालको राष्ट्रिय हित, भौगोलिक अखण्डता र यहाँको सार्वभौमसत्ताको पक्षमा कति उठायो, उठाएन, किन उठाएन, त्यसको पनि हामीले हिसाब गर्नु छ। कालापानीमा भारतीय सेना बसेको अहिले होइन, झन्डै 60-62 वर्ष पहिले चाहिँ देखि त्यहाँ सेना बसिराखेको छ। त्यसको बारेमा गम्भीरतापूर्वक विषयलाई उठाउने र गम्भीरतापूर्वक यसको समाधानको निम्ति पहल गर्नेमा विगतदेखि अहिलेसम्म किन भएन, यो त पञ्चायतको बेला, सुरुको बेलादेखि अहिलेसम्मका सरकारहरूले के गरे भन्ने कुराको पनि समीक्षा गर्नुपर्ने विषय छ। त्यही कारण अब समय आएको छ। समग्र इतिहासदेखि कि हाम्रो कमजोरी कहाँ भयो, हामी नेपाल सरकारको, नेपालीहरूको, नेपालका हामी सबैले कहाँ कति कमजोरी गऱ्यौँ त्यसको पनि समीक्षा गर्नुपर्ने समय आएको छ। र हामीले एकचोटि सरकारलाई जसरी आम नेपाली जनताको समर्थन प्राप्त भएको छ यो विषयमा, के सत्तापक्ष के प्रतिपक्ष, सबै राजनीतिक दल, नागरिक समाज, सबै विज्ञहरू सबैको पनि सरकारलाई साथ छ। आज तपाईहरुले यो समितिमा पनि मान्य सदस्यहरूले जुन गम्भीरतापूर्वक अब समस्या समाधानमा ढिलाइ नगरिकन व्यावहारिक रूपमा पहल गरियोस् भन्नुभएको छ। मैले सरकारको नेतृत्व गरिरहेको पार्टीको अध्यक्षको हैसियतले, पूर्व प्रधानमन्त्रीको हैसियतले, यही समितिको सदस्यको हैसियतले पनि म सरकारसँग अब यो विषयमा ठोस पहल गर्न मैले तपाईहरुका भावनाहरूलाई लिएर जान्छु। किनकि हिजो मात्रै मैले यो विषय अब ढिलाढाला गरेर हुँदैन भन्ने कुरा गरिएको छ। तपाईहरुले वक्तव्य हेरिसक्नु भएको छ। म समेतले हस्ताक्षर गरेको पार्टीको वक्तव्य र मैले मान्य सदस्यको हैसियतले पनि त्यसरी नै जान्छु। अब यहाँ अघि एकजना मान्य सदस्यहरूले
यहाँ पूर्व माओवादी र पूर्व एमाले अलिकति चाहिँ पोलिटिक्स खेलिहाल्न खोज्नुभयो। अब त्यो खेल्न आवश्यक छैन। यहाँ म धेरै यो समितिको बैठकमा उपस्थित हुन पाएको छैन अरू कामहरूको चापले गर्दा। हिजो मलाई सभापतिजीले अब यो अन्तर्राष्ट्रिय समिति र यो राज्य व्यवस्था समितिको संयुक्त बैठक हुने भयो। विषय चाहिँ यही सीमासँग सम्बन्धित संवेदनशील विषय भएको हुनाले समय निकालेर जसरी पनि आउनु पर्यो भन्नुभएको हुनाले आज मैले सोचेको के थियो भने यहाँ चाहिँ रक्षा मन्त्रालयबाट पनि, भूमि सुधार मन्त्रालयबाट पनि, गृह मन्त्रालयबाट सबैबाट पनि र अन्तर्राष्ट्रिय समितिका पनि सभापति अरू सबै पनि हुन्छन् र यो आजको छलफल अलि विशिष्ट खालको हुन्छ भन्ने सोचेर बिहान यो आजको चाहिँ यो प्री बजेट छलफलबारे अर्थमन्त्रीजीसँग मेरो मिटिङ थियो। फेरि आज बिहानै त्यो मिटिङ छुट्याएर म आएको हो। यहाँ कोही पूर्व माओवादी, पूर्व एमाले, काङ्ग्रेस या इत्यादि भन्ने नभएर यो राज्य व्यवस्था समिति हो। यहाँ मान्य सदस्यहरू उपस्थित हुनुहुन्छ, त्यसलाई त्यही रूपमा बुझ्न जरुरी छ। फेरि पनि मैले अरू लामो भनिनँ, यहाँहरूले चाहिँ व्यक्त गरेका भावनाहरूलाई सरकार समक्ष लगेर त्यसलाई गम्भीरतापूर्वक अगाडि जान र एकचोटि फेरि राजनैतिक र कूटनैतिक पहल मार्फत समाधानको कोसिस गर्ने, भएन भने के गर्ने भन्ने कुरा चाहिँ पनि छिटै एउटा टुङ्गोमा नेपाल पुग्नुपर्छ। नेपाल पुग्नुपर्ने समय आउँदै। कार्तिक 23 गतेको निर्णय आज मलाई लाग्छ 8 महिनासम्म सरकार के हेरेर बस्यो र त्यसको लगत्तै अन्तर्राष्ट्रिय सम्बन्ध समिति र हामी राज्य व्यवस्था समिति तथा सुशासन समितिले हामीले बैठक बस्यौँ। पटक पटक हाम्रो भूमिका सन्दर्भमा हामीले तत्काल भारतीय सीमा के अरे हाम्रो सीमामा हाम्रो भूमिमा जुन भारतीय सेना छ यो सेनालाई तुरुन्तै हटाउनका लागि सरकारले पहल गरोस् भनेर हामीले निर्देशन पनि दियौँ। यो निर्देशन बेवारसी भयो कि के हो यसका बारेमा मान्य सभापति मार्फत नै म नेपाल सरकारलाई सोध्न चाहन्छु, किन यो बेवारसी गरियो? जुन समिति, संसदीय समिति भनेको आफैमा मिनी पार्लियामेन्ट हो र जनताको प्रतिनिधिहरूले छलफल गरेको विषयलाई सरकारले किन व्यवस्था गर्यो? म मान्य सभापति मार्फत नेपाल सरकारलाई सोध्न चाहन्छु, यसको ठोस जवाब चाहिन्छ। त्यसै गरी हामीलाई पटक पटक यो समितिको तर्फबाट हामीले त्यो हाम्रो भूभाग जो हाम्रो मुटुभन्दा प्यारो छ, हाम्रो माटो, हामीले हुन त सामान्य प्रधानमन्त्रीले सरकारको तर्फबाट 1 इन्च भूमि कसैको हामीलाई चाहिँदैन र 1 इन्च भूमि हामी कसैलाई दिँदैनौँ भनेर आएको छ। तर हामी यो समितिको तर्फबाट हामीले त्यहाँ अनुगमन गर्ने, भौतिक रूपले सशरीर हामी जाने भनेर भनेका थियौँ। म फेरि मान्य सभापति मार्फत नै सोध्न चाहन्छु, के कारणले गर्दा त्यो स्थगित हो र किन हामी जान सकेनौँ र हामी को जाने भनेर समेत हामीले छलफल गरेका थियौँ। म यो सोध्न चाहन्छु, यसको ठोस जवाब मलाई मान्य सभापतिज्यू मार्फत दिनुहुँदै समितिको बैठक भएको हुनाले हामीलाई चाहिन्छ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपालका 26वटा सीमा जोडिएकोमा जो भारतसँग जोडिएको 26वटा जिल्ला छ, 26वटा जिल्लामा 23वटा जिल्ला जो 71 ठाउँमा हाम्रो 606 भूभाग वर्ग किलोमिटर भारतले अतिक्रमण गरेको छ र जुन जङ्गली पिलरहरू आज भत्काइएको छ, सारिएको छ र यो लिपुलेक, कालापानी र लिपिया धुराको सन्दर्भमा 374 वर्ग किलोमिटर आज भारतले आफ्नो नक्साभित्र पारेको छ। म सोध्न चाहन्छु मान्य सभापति मार्फत नै भूमि सुधार मन्त्री जो सम्बन्धित मन्त्रीज्यू किन आउनु भएन? अस्ति मैले पनि बजेटका सन्दर्भमा उहाँलाई सोधेको थिएँ, तपाईँका थुप्रै भूमि बजारका सन्दर्भमा त योजना ल्याउनु भयो अनि हामीले यो संविधानले समाजवादको कल्पना गरेको छ, भूमिको दलाली गरेर अनि बजार गरेर अनि समाजवादको कल्पना र साम्यवादको कल्पना गर्नु सकिन्छ र हाम्रो लिपुलेखका बारेमा तपाईँले किन लेखिरहनु भएको छैन? के कारणले गर्दा रोक्यो भनेर मैले सोधेको थिएँ। म सोध्न चाहन्छु, मेरो पार्टीको म जुन दलको प्रतिनिधित्व गर्छु त्यो पार्टीको मेरो सधैँ पार्टी अध्यक्ष पनि हुनुहुन्छ पूर्व प्रधानमन्त्री र तत्काल यो पार्टीले हाम्रो पार्टीले मलाई लाग्छ बैठक बसेर केन्द्रीय कमिटीको बैठकबाट हामीले निर्देशन दिएका थियौँ, तुरुन्तै नक्सा जारी गरियोस् भनेको थियो। त्यसो भएको हुनाले म मान्य सभापतिज्यू मार्फत मेरो सधैँ पार्टी अध्यक्षलाई पनि केन्द्रीय कमिटीको बैठकलाई किन उल्लङ्घन गर्यो, अवज्ञा गर्यो म सोध्न चाहन्छु। अब थप बाँकी जुन अहिले यो कोरोनाको महामारीको सन्दर्भमा भारतका विभिन्न सीमामा आज खान नपाएर धनगढीको म जुन जिल्लाबाट प्रतिनिधित्व गर्छु त्यो जिल्लाको एउटा युवकले आफूले खानु नपाएर आज मृत्युवरण गरेको समाचार आइरहेको छ। यसलाई दुःखका साथ
किन त्यस्तो भइरहेको छ र भारतका विभिन्न भूभागमा मसँग पटक पटक राति 12-11 बजीसम्म पनि त्यहाँका श्रम गर्ने श्रमिक दाजुभाइहरूले फोन गरिरहनु भएको छ र आज त्यो घटना सुन्दा भारतले लखेटिरहेको छ, खानु दिइरहेको छैन। उहाँलाई तत्काल आफ्नो देशमा आफ्ना नागरिकलाई ल्याएर सुरक्षित ढङ्गले स्वास्थ्य परीक्षण गरेर क्वारेन्टाइन राख्नका लागि नेपाल सरकारलाई केले बाधा पुर्याए? म माननीय सभापतिज्यू मार्फत म नेपाल सरकारलाई सोध्न चाहन्छु, तुरुन्तै त्यो सीमा पारी रहेकालाई ल्याएर गर्यो। मैले सुने हामी जानु पाएनौँ, तर भूमि र जुन बनाएको 70-80 किलोमिटर बाटो के एक बिहान रातारात ठोस छ हुन त यो मिनि आज समितिको बुक्सले हामी ठोस निर्देशन दिनेछौँ, त्यसको पुनरावलोकन गर्नेछौँ। हामी निर्णय गर्दै जाने, निर्देशन दिँदै जाने, त्यो कहाँ गयो भने त्यसको अन्तर्दृष्टि हामीले समीक्षा नगर्ने कुरा हुन सक्दैन माननीय सभापतिज्यू। त्यसैले हाम्रो भूमि, हाम्रो माटो, हाम्रो जनता हाम्रो मुटुभन्दा प्यारो छ। त्यसैले यो तत्काल हाम्रो भूमिमा भएको भारतीय सेनालाई हटाउनका लागि के गर्नुपर्छ? तत्काल ती सेना लखेट्नका लागि हामीले निर्देशन दिनुपर्छ। अब कागजमा मात्रै सीमित राखेर हुँदैन। नेपालले ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग 4 मार्च 1816 मा गरेको जुन सुगौली सन्धि छ त्यसको धारा 5 मा स्पष्ट लेखिएको छ, लिम्पिया धुराभन्दा पूर्वको चाहिँ भूभाग नेपालको भन्ने सबैभन्दा ठुलो प्रमाण नेपालीसँग भएको सबभन्दा ठुलो प्रमाण थियो। त्यसमा नोभेम्बर 2019 मा चाहिँ इन्डियाले पोलिटिकल म्याप लिएर आएर यो सबै हाम्रो भनेर जसरी चाहिँ गाड्ने खालको स्थिति गर्यो, त्यसमा अब हामीले छलफल पनि गरौँ। 472 वर्ग किलोमिटर भूभाग चाहिँ त्यसरी हडप्ने खालको स्थिति चाहिँ यो चाहिँ सही हुने स्थिति भएन हाम्रो लागि। अब यो कस्तो खालको स्थिति देखिन्छ भने अगस्त 4, 2014 मा भारतको प्रधानमन्त्री नेपालको भ्रमण आउनु अनि आउँदाखेरि उहाँको त्यो एउटा जोइन्ट कम्युनिके चाहिँ आएको छ नेपालको प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाज्यू र नरेन्द्र मोदी प्रधानमन्त्री इन्डियाको प्रधानमन्त्रीको बिचमा आएको 34 बुँदे चाहिँ कम्युनिकेमा 12औं बुँदामा चाहिँ के भनेको छ भने 2 PM वेलकम द जोइन्ट कमिसन्स डिसिजन टु डाइरेक्ट द फरेन सेक्रेटरी टु वर्क अन द आउटस्ट्यान्डिङ बाउन्ड्री इस्युज इन्क्लुडिङ कालापानी एन्ड सुस्ता। भन्छ कालापानी र सुस्ता चाहिँ हाम्रो आउटस्ट्यान्डिङ इस्यु रिजल्भ नभएका इस्यु हुन्, त्यो इस्युलाई रिजल्भ गर्नको लागि फरेन सेक्रेटरी लेभलका चाहिँ कमिटीले काम गरून् भनेर इन्डियाको प्राइम मिनिस्टरले पनि रिकगनाइज गरेको स्थिति छ। भन्छ त्यो एरिया भनेको डिस्प्युटेड एरिया हो भन्ने कुरो चाहिँ स्थापित भइसकेको छ। त्यति भइसकेपछि भारतको प्रधानमन्त्री आएर हामीलाई चाहिँ यो आउटस्ट्यान्डिङ रिजल्भ हुन बाँकी इस्यु भनेर चाहिँ अफिसियली चाहिँ त्यसलाई एक्नोलेज गर्नुभयो। तर चाहिँ फेरि 2015 को मे 15 मा चाहिँ मे 15, 2015 मा इन्डियाको चाहिँ PM र चाइनाको राष्ट्रपतिको बिचमा सम्झौता कि लिपु भन्ज्याङबाट चाहिँ मानसरोवर जाने चाहिँ बनाउने, इन्डियाले लिपु लेकसम्म बनाउने, त्यहाँबाट चाहिँ मानसरोवरसम्मको चाइनाले बनाउने भनेर जुन चाहिँ उहाँको सम्झौता हो त्यसको विरुद्धमा त्यो ठिक भएन भनेर नेपालले चाहिँ आफ्नो चाहिँ नोट चाहिँ दुवै कन्ट्रीलाई दिएको अवस्था हो। त्यति भइसकेपछि अब दुईटा कुरा, मेरो म धेरै कुरा नबोलिकन एउटा चाहिँ अब यो अन्तर्राष्ट्रियकरण गर्नुपर्ने खालको स्थिति यहाँनिर आएको। अब यो अहिले जुन बनाएको सडक बनाएको सवालमा चाहिँ इन्डिया मात्र नभइकन चाइना पनि यसमा इन्भल्भ भएको देखिएको हुनाले यसमा नेपाल सरकारले चाइनासँग पनि बसेर कुरा गर्नुपर्छ भन्ने मेरो चाहिँ आएको। चाइना र इन्डियासँग, इन्डियालाई मात्र हामीले चाहिँ अब नोट पठाउने, अब नोट हाम्रो अध्यक्ष दुवैजना अध्यक्षज्यूहरूले पनि विज्ञप्ति निकाल्नु, सरकारले पनि नोट गर्नु, त्यसको जवाबमा फेरि इन्डियाको एक्सटर्नल मिनिस्ट्रीले यो हाम्रै चाहिँ भूभागमा बनाएको भनेर फेरि जवाब पनि दिइसक्यो। त्यसले एउटाले सोध्ने अर्कोले जवाब दिने खालको स्थिति भन्दा अब उपलब्ध प्रमाणहरूको आधारमा अब अन्तर्राष्ट्रियकरण त यसरी भन्ने, तर सुगौली सन्धिको स्टेटस के हो भन्ने सम्बन्धमा ब्रिटिससँग बसेर कुरा गर्नु। ब्रिटिस गभर्मेन्ट इन्डिया र नेपालसँग बसेर सुगौली सन्धिको स्टेटस ठिक हो भनेर उसले भन्छ भने लिम्पिया धुराभन्दा पूर्वको भूभाग हाम्रो त्यो स्पष्ट हुनु पर्यो। र यो सडकको बारेमा चाइनासँग बसेर कुरा गर्नु पर्यो। यो तपाईँले हामीले चाहिँ यसमा चाहिँ हाम्रो रिजर्भेसन हुँदाहुँदै किन अगाडि बढ्यो भने नभए तीनवटै कन्ट्रीको बिचमा बसेर सरकारले चाहिँ कुरा गर्नुपर्छ र यसरी चाहिँ अब हामी फेरि चाहिँ यो डिप्लोमेटिकली रिजल्भ गर्ने इस्यु हो यो। त्यसले सरकारले यो दुईटा इस्युलाई चाहिँ सिरियसली लिएर चाहिँ यो तीनवटा कन्ट्रीहरू छ ट्राइलेटरल मिटिङ गरिकन चाहिँ यसको रिजोल्युसन अगाडि लिएर जानुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद। माननीय श्री रामसाय प्रसाद सभापतिज्यू, माननीय पूर्व प्रधानमन्त्री एवं नेकपाका अध्यक्षज्यू माननीय गृहमन्त्रीज्यू, पहिलो कुरा लिपुलेक, लिम्पियाधुरा, कालापानी नेपालको भूभाग हो र
यो भूभाग अहिले भारतले लुटेर कब्जा गरेको अवस्था हो। त्यस कारणले गर्दाखेरि यसको घोर विरोध र निन्दा गर्दछु। दोस्रो कुरा, सुगौली सन्धिलाई अहिले भारतले मान्न छोड्न खोजिरहेको स्थिति देखिन्छ। किन भन्दा नेपालको सिमाना मिच्ने कुरा एउटा हो भने अर्को दुई देश बीचमा बनेको जुन प्रबुद्ध वर्गको टोली जुन थियो र त्यसको रिपोर्टलाई पनि भारतीय प्रधानमन्त्रीज्यूले बुझ्न नचाहेकोबाट यो कुरा भ्रष्ट हुन्छ। त्यसै कारणले गर्दाखेरि नेपालले कालापानी क्षेत्र र लिपुलेक क्षेत्रमा सुरक्षा पोस्ट राख्नुपर्छ र त्यहाँ पुग्नको निम्ति सडकको व्यवस्था अन्यत्र ठाउँका बजेट काटेर भए पनि त्यहाँ सडक निर्माण गर्नुपर्छ, न कि भारतबाट आउनुपर्ने स्थिति त्यहाँको जनताको निम्ति त्यो बाध्यकारी नबनोस् भन्न चाहन्छु। अर्कोतिर चाहिँ यसबाट पनि प्रमाणित हुन्छ कि नेपाल सरकारले पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालको नेतृत्वमा पनि वार्ताको निम्ति टोली चाहिँ बनाएर अनि भारतले वार्ता गर्न पनि अनिच्छुक भइसकेको स्थितिमा र अहिले सडक पनि बनाएको स्थितिमा चीनसँग पनि कुरा गरिकन अब यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, ढिलो गर्नु हुँदैन। र नेपालले आफ्नो भूगोलको नक्सा अहिलेसम्म पटक पटक निर्देशन दिँदाखेरि पनि जारी नगर्नुलाई दुःखको कुरा लाग्छ र तुरुन्त त्यो नक्सा जारी गर्नुपर्छ, जसले गर्दाखेरि हाम्रो भूभाग यो हो भन्ने कुरा चाहिँ सबैले बुझ्ने र अन्तर्राष्ट्रिय स्तरमा पनि बुझ्ने कुरा हुन्छ। र अर्को कुरा के हो भने विदेशमा रहेका दुःख पाइरहेका अहिले कोरोना महामारीको बेलामा रहेका नेपालीलाई सुरक्षित नेपाल फर्काउने व्यवस्थाको सञ्चालन गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ। धन्यवाद। आजको संवेदनशील र अत्यन्तै गम्भीर विषयमा गम्भीरतापूर्वक नै छलफल भयो। म सबभन्दा पहिला त सबै माननीयज्यूहरूलाई चाहिँ यस सन्दर्भमा सरकारलाई दिनुभएको चाहिँ सुझावहरूको बारेमा चाहिँ धन्यवाद दिन चाहन्छु। र आज हाम्रो यो पिँढीले पूर्व शासकहरूले गरेका गल्तीको पीडा हामी भोग्दैछौँ र हाम्रो पूर्व शासकहरूले राष्ट्रियता सम्बन्धी गरेको गम्भीर गल्ती भनेको चाहिँ नेपालका सीमाहरूमा भारतीय सेनालाई भारतीय सुरक्षा चौकीहरू चाहिँ स्थापित गर्ने अनुमति दिनु नै एउटा ठुलो चाहिँ एउटा गम्भीर चाहिँ ऐतिहासिक भूल चाहिँ गरेको थियो, उनीहरूले गरेका थिए र त्यसैको चाहिँ परिणाम चाहिँ आज हामी भोग्दैछौँ। हुन त भारतले चाहिँ भारतीय सीमाको रक्षाको निम्ति चाहिँ नेपालको सीमाहरूलाई उपयोग गर्यो। विशेष गरेर चाहिँ चीनको चाहिँ आक्रमणबाट चाहिँ भारतलाई बचाउने सन्दर्भमा उनीहरूले नेपालको सीमामा चाहिँ अस्थायी रूपमा त्यहाँ चौकी राख्ने सेना चाहिँ तैनात गर्ने उनीहरूले अनुमति मागेका थिए र त्यस बेलाका तत्कालीन शासकहरूले त्यो अनुमति दिए। तर पछि के भयो भने देखिन्छ भन्दाखेरि चाहिँ उनीहरूले त्यसलाई स्थायी रूपमा चाहिँ राख्ने भारतले चाहिँ आफ्नो सेना सीमामा राख्ने गरेको देख्यो। केही हदसम्म चाहिँ पूर्व शासकहरू लडे र केही झन्डै आधा दर्जन 1.5 दर्जनभन्दा बढी चौकीहरू थिए र धेरै जसो त फर्काउन चाहिँ त्यस बेलाका तत्कालीन शासकहरू सफल भएपछि, तर चाहिँ कालापानीबाट चाहिँ फर्काउन चाहिँ भारत मानेन चाहिँ। र आज पनि कालापानीमा चाहिँ भारतीय सेना त्यहाँ तैनात छ, चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ अहिले भारतीय सेनाहरू चाहिँ त्यो क्षेत्रमा चाहिँ कालापानी क्षेत्र अथवा जो यो विवादित
भूभाग हो, नेपालको भूभाग हो, उनीहरूले चाहिँ आफ्नो सुरक्षा कर्मीहरू त्यहाँ राखेका छन् र अहिले पूर्णतः चाहिँ उनीहरूले कब्जा गरेका छन्। केवल चाहिँ सैन्य रूपमा मात्र होइन कि त्यहाँ राजनीतिक रूपमा पनि त्यहाँ अहिले हामीले जो संरचनाको कुरा गरिरहेका छौँ लिपुलेखसम्मको चाहिँ त्यो उनीहरू चाहिँ लिपुलेखलाई एउटा व्यापारिक र चाहिँ पर्यटन मार्गको रूपमा प्रयोग गर्न चाहन्छ त्यो विशेष गरी चाहिँ। त्यस कारणले यो हो यहाँ अहिले उनीहरूले गरेको यो संरचना चाहिँ अहिले यो बाटो बनाएको संरचना मात्रै होइन कि उनीहरूले धेरै संरचना त्यहाँ बनाएका छन्। त्यहाँ उनीहरूले चाहिँ प्रशासनिक इकाइहरूको संरचनाहरू बनाएका छन्, अरू शैक्षिक संरचनाहरू बनाएका छन्, थुप्रै संरचना उनीहरूले बनाएका छन्। जो एक ढङ्गले भारतको एउटा इकाइको राजनीतिक इकाइको रूपमा प्रशासनिक इकाइको रूपमा चाहिँ उनीहरूले त्यो रूपमा त गर्दै आएका छन्। त्यो थुप्रै संरचनाहरू उनीहरूले बनाएका छन्। त्यो कुरामा हामी चाहिँ अनभिज्ञ छैन। यही बाटोको विषयमा पनि चाहिँ नेपाल अनभिज्ञ छैन र अहिले चाहिँ यो विषय चाहिँ संवेदनशील किन बने त भन्ने लाग्छ भन्दाखेरि चाहिँ उनीहरूले अब यो लिपुलेखमा चाहिँ व्यापारिक मार्ग खोल्ने, किन चाइनासित पनि जो सम्झौता भएको छ त्यसलाई एउटा व्यापारिक मार्गको रूपमा चाहिँ प्रयोग गर्ने भनेर चाहिँ त्यसले चाहिँ यो अहिले संवेदनशील बनेको हो। त्यो त्यहाँ संरचना बनायो, बाटो बनायो भन्ने अर्थमा अहिले छ। त्यस कारणले चाहिँ यस विषयमा यहाँ जो सुझावहरू आएका छन् यस सन्दर्भमा चाहिँ चीनसित पनि हामीले कुरा गर्नुपर्छ, किन त्यो त्रिदेशीय रूपमा चाहिँ यो समस्या त्रिपक्षीय रूपमा हल गर्नुपर्छ र यदि चीनले चाहिँ त्यो नाका एउटा व्यापारिक मार्गको रूपमा चाहिँ प्रयोग गर्न नदिने चाहिँ अथवा त्यसमा उसले सहमति चाहिँ नजनाउने भने यो मार्ग जो अहिले यिनीहरूले खोल्ने भनेको छ उद्घाटन चाहिँ त्यसको खास औचित्य हुँदैन चाहिँ। त्यस कारणले हामीले चाहिँ जो सुझाव यहाँ आएको छ चाइनासँग पनि कुरा गरेर चाहिँ यो त्यो जुन लिपुलेख जो भन्ज्याङ हो त्यसलाई चाहिँ व्यापारिक र पर्यटकीय मार्गको रूपमा चाहिँ खोल्न नदिने चाहिँ उसले चाहिँ सहमति नदिने हो भने चाहिँ हाम्रो चाहिँ यो आन्दोलन चाहिँ एक स्तरसम्म चाहिँ सफल हुन सक्छ। दोस्रो कुरा चाहिँ यो हामीले चाहिँ यो जो सङ्घर्ष हो त्यो हामीले लडिरहेको चाहिँ एउटा पिसमा मात्र नभएर सिङ्गो त्यो जो भूभाग हो त्यो नेपालको भन्ने हामीले कुरा भन्दै आएका छौँ चाहिँ र सिङ्गो रूपमा नै यसलाई लड्नुपर्छ जस्तो लाग्छ चाहिँ। त्यस कारण यहाँ यसको लागि अब हामीले चाहिँ हाम्रो सङ्घर्षलाई आन्दोलन कसरी बढाउने थिएँ भन्ने विषयमा जो सुझाव आएका छन् एउटा त हाम्रो कूटनीतिक प्रयासहरूलाई अझ गति दिनु पर्यो भन्ने यहाँ कुरा आएको छ, त्यो सही नै छ भन्ने लाग्छ र अब सरकारले यो दिशामा पहल पनि गरिरहेको छ र जो सुझाव यहाँ आएको छ यसले चाहिँ यसलाई अझ तीव्र पार्नमा चाहिँ मद्दत गर्ने चाहिँ भन्ने मलाई लागेको छ। अर्को सुझाव यहाँ माननीयजीहरूले राख्नु भएको छ अब हामीले यसलाई अलिक अन्तर्राष्ट्रियकरण गर्ने हो कि यस सन्दर्भमा चाहिँ पनि अब सोच्ने बेला भयो कि भन्ने कुरा पनि आएको छ, किन कूटनीतिक प्रयासहरू हाम्रो सफल नभएपछि यसलाई अलिक माथि उठाउने हो कि भन्ने सुझाव पनि आएको छ। पक्कै पनि यसबारेमा चाहिँ सरकारले चाहिँ सोच्ने नै छ सकारात्मक रूपबाट चाहिँ। र अर्को सुझावहरू हामीले म्याप चाहिँ अब प्रकाशित गर्ने हो कि भन्ने यो सुझाव पनि यहाँ आएको छ। हुनलाई चाहिँ हामीले यो सिङ्गो भूभाग चाहिँ नेपालको हो चाहिँ लिम्पे धुरादेखिले चाहिँ लिपुलेख कालापानी क्षेत्र भन्ने हामीले भनेकै छौँ चाहिँ एक ढङ्गले चाहिँ त्यसलाई मौखिक रूपमा चाहिँ त्यो म्याप त हामीले जारी गरिसकेकै छौँ, किन त्यो भूभाग हाम्रै हो भनेपछि अब यसलाई चाहिँ प्राविधिक हिसाब किताबले त्यसलाई एउटा नक्सा चाहिँ जारी गर्ने भन्ने कुराको पनि एउटा महत्त्व हुनसक्छ चाहिँ यो सङ्घर्षमा भन्ने लाग्छ। यसबारेमा पनि सरकारले चाहिँ यसबारेमा हामी सोच्नेछौँ। यो कुरा चाहिँ सरकारको निर्णायक निकायसम्म पुर्याउने नै छु। म अर्को कुरा यो विषयमा चाहिँ अलि यो जुन इतिहासको बारेमा तथ्यको बारेमा केही सुझावहरू हामीले यो ब्रिटिस किन सुगोली सन्धि त ब्रिटिसहरूसित गरिएको हो, त्यसकारण यो बारेमा अझ हामीले कन्फर्म गर्ने हाम्रो चाहिँ प्रमाणहरूलाई चाहिँ तथ्याङ्कहरूलाई सुगोली यो सन्धि बारेमा पनि केही यहाँ एकजना माननीयजीहरूले पनि कुरा उठाउनु भएको थियो। यी कुराहरूलाई पनि अझ बढी क्लियर गर्न ब्रिटिसहरूसित पनि हामीले कुराकानी गर्ने हो कि ब्रिटिस सरकारसित भन्ने सुझाव पनि आयो, यो पनि माननीय छ भन्ने लाग्छ। त्यसकारण यी सबै सुझावको निम्ति म फेरि पनि सबै माननीयजीहरूलाई धन्यवाद दिन चाहन्छु र हाम्रो राष्ट्रियताको हाम्रो आन्दोलन चाहिँ जारी नै छ चाहिँ र यो अगाडि पनि जारी नै रहनेछ र हामी सबै एकताबद्ध भएर मात्र चाहिँ यो आन्दोलनलाई सफल पार्न सक्छौँ र त्यो भूभागलाई चाहिँ फेरि चाहिँ हामी पुनः चाहिँ फिर्ता गर्न सक्छौँ भन्ने लाग्छ। यहाँ सबैलाई धन्यवाद। चाइनिजबाट जुन नेपाली सुरक्षाकर्मीलाई पिटिएस सिंहबाट गयो त्यसको पनि मैले प्रश्न उठाएको थिएँ, त्यो त गृह मन्त्रालयसँग रिलेटेड हो। त्यो राष्ट्रिय जोडिएको सवाल हो कि होइन, त्यो राष्ट्रिय जोडिएको सवाल हो कि होइन, किन सुरक्षाकर्मीको हामी
होइन त्यो त यहाँ जवाब छैन किनकि हामी जनप्रतिनिधि डेमोक्रेसीमा त ट्रान्सपरेन्ट हुनुपर्छ नि। मान्य सदस्यहरू अब म सभापतिजी त्यसको जवाब आएन नि त्यो हामीलाई विदेशीले कुट्दाखेरि राष्ट्रको सभा छैन त्यसको जवाब आउनु पर्यो नि जे कारवाही त्यही आउनु पर्यो नि। होइन अब सक्नुपर्छ मान्य सदस्यहरू त्यो चिनिया विषयको चाहिँ कारवाही भइरहेको छ भनिसक्नु भएको छ। यस बारेमा गृहमन्त्रीज्यू राख्नु होला सुन्नु भएन मान्यज्यूले। सारा धराशयी भइरहेको गफमा हामीले त्यसलाई ध्यान दिनु। ठीक छ त्यो हामी अर्को यो सम्बन्धमा अर्को विषय बैठक बस्छौँ किनभने हामी हाइब्रिड नेपालमा यो तुरुन्तै बैठक बस्छौँ हामी सम्भवतः भोलि नै बस्छौँ हामी भोलि नै बैठक बस्छौँ यस सम्बन्धमा चाहिँ मान्य मन्त्रीज्यूले भन्नुभएको कुरा सुन्नु भएन। यहाँ यो चिनिया नागरिकहरूको चाहिँ विरोध प्रदर्शन चाहिँ चिन जान पाउनुपर्छ भन्ने सन्दर्भमा प्रहरीद्वारा भएको चाहिँ अलिकति ज्यादती सम्बन्धमा जो कुराहरू उठेको छ यसबारेमा चाहिँ हामीले कारवाहीहरूलाई अगाडि बढाएका छौँ र यो सन्दर्भमा चिनिया राजदूतावासले पनि चाहिँ स्टेटमेन्ट निकालेको छ। चिनिया नागरिकहरू पनि फेरि नेपालको कानुन अन्तर्गत नै रहनुपर्छ भन्ने कुरा यहाँ र केही थुनामा छैन। अब त्यो प्रक्रियाहरूलाई अगाडि हामीले बढाएका छौँ। अब त्यो कानुन बमोजिम चाहिँ हामी त्यसमा कारवाही हामी गर्ने नै छौँ र निश्चित रूपमा चाहिँ अब विदेशी होस् अथवा स्वदेशीहरू उनीहरूले आफ्नो कुरा राख्न पाउँछन् तर फेरि नेपालको कानुन चाहिँ फेरि उनीहरूले मिच्न पाउँदैन त्यो कुरा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। धन्यवाद। मान्य सदस्यहरू अब मान्य सदस्यहरूले राख्नु भएको धारणाको आधारमा केही कुरा मैले टिप्पणी गरेको छु। यसमा चाहिँ केही भाषा मिलेन अथवा यहाँहरूले व्यक्त गर्नुभएको स्पिरिटको आधारमा मिलेन भने भन्नुहोला। अहिले आज हामीले दिने निर्देशनमा मुख्य गरेर यस समितिले पहिला नक्सा जारी भइसके पछाडि यो कार्तिक 25 गते लिपुलेक र लिम्पियाधुरा लगायतका विवादित क्षेत्रको सम्बन्धमा नेपाल सरकारले 7 बुँदे निर्देशनहरू दिएको थियो। त्यसको दृढतापूर्वक पालना गर्ने एउटा कुरा भयो। अर्को 2076 साल वैशाख 7 गते 15 बुँदे हामीले सुझाव दिएका थियौँ यो कोरोनाको सम्बन्धमा। त्यसको चाहिँ कार्यान्वयन प्रभावकारी कार्यान्वयनको साथसाथै अब मुख्य आज हामीले आज यो विषयमा चाहिँ 8 मार्च 2020 मा भारत सरकारले भारतको पिठोरागढबाट नेपालको कालापानी क्षेत्रको गुन्जी हुँदै चीनको मानसरोवर जाने लिपु भन्ज्याङसम्मको सडक निर्माण भएको भनी उद्घाटन समेत गरेको छ। उक्त स्थान का बारेमा स्वयं भारत सरकारले नेपाल भारत बीच विवादित भूभाग भनी द्विपक्षीय समझदारीद्वारा हल गर्न स्वीकारिसकेको हो। यद्यपि सन् 1816 को सुगौली सन्धि अनुसार थुप्रै भौगोलिक सामाजिक र सांस्कृतिक ऐतिहासिक प्रमाण लिखत नक्सा तथ्य आदिले काली भनेको ब्र्याकेटमा महाकाली नदी र त्यस पूर्वको भूभाग नेपालको अखण्ड सार्वभौमिकताभित्र रहेको प्रमाणित छ। काली नदीको मुहान लिम्पियाधुरा रहेको र उक्त स्थान नेपाल भारत र चीन बीचको त्रिदेशीय बिन्दु रहेको वास्तविक सत्य हो। नेपालको सार्वभौमिकतामाथि बलात् हस्तक्षेप र थिचोमिचो गर्दै उक्त क्षेत्रमा भारतले तेस्रो मुलुक पुग्ने सडक निर्माण गर्नु अतिक्रमणकारी नीति भएको ठहर छ। राज्य व्यवस्था तथा सुशासन समितिले भारत सरकारको यस कदम प्रति अब यहाँ व्यक्त भएको उसमा राखेको छु यसलाई भाषा मिलाउनु पर्छ भने भन्नुहोला। खेद व्यक्त गर्दै घोर भर्त्सना गर्दछ। अत लिम्पियाधुरादेखि पूर्वपट्टिको कालापानी लिपुलेक लगायतको सम्पूर्ण भागबाट भारतीय सैनिक फिर्ता गरी नेपालको सार्वभौमिकता र अखण्डताको सम्मान गर्न त्यस प्रकारको अतिक्रमणकारी कदम त्याग्न छिमेकीसँगको मैत्रीपूर्ण सम्बन्धको सम्मान गर्न पञ्चशीलको सिद्धान्तको आधारमा अन्तर्राष्ट्रिय सम्बन्धलाई क्रियान्वयन गर्न समेत यो समिति आग्रह गर्दछ। यस सम्बन्धमा नेपाल सरकारले द्विपक्षीय र यो विषयको चाहिँ यो पिठोरागढबाट नेपालको कालापानी क्षेत्रको गुन्जी हुँदै चीनको मानसरोवर जाने लिपु भन्ज्याङसम्मको सडक निर्माण गरेको विषयमा चाहिँ त्रिपक्षीय संवादद्वारा तुरुन्तै र लगातार पहल गर्न निर्देशन गर्दछ। अन्यथा अब यो हुन सकेन भने
अन्यथा भएका विषयवस्तुलाई अन्तर्राष्ट्रियकरण गर्न समेत सुझाव प्रदान गर्दछ। यो साथीहरू पत्रकार मित्रहरू, आज हामी मलाई लाग्छ अत्यन्त गम्भीर र संवेदनशील विषयमा मिटिङ बसिरहेका छौँ। यो पहिलो मिटिङ पनि भने यो सन्दर्भमा कालापानीको इस्यु वास्तवमा केही पहिलेदेखि चलिरहेको अवस्था पनि हो, तर त्यो वार्ताको चरणमा थियो र परराष्ट्र सचिव स्तरको संयन्त्रले पछिल्लो पटक जिम्मा पायो, तर कुनै मिटिङ भइरहेको अवस्था थिएन र पनि यो विवादित विषय थियो, विवादित क्षेत्र थियो, सीमाको विवाद वार्ताको चरणमा थियो। तर एकाएक गत वर्ष 1 नोभेम्बर 2019 हाम्रो डेटले 18 कार्तिक 2076 हुन्छ। एकतर्फी रूपमा वार्ताको चरणमा पनि थियो, विवादित छ, थाहा छ, तर एकतर्फी रूपमा भारत सरकारले आफ्नो राजनीतिक नक्सा प्रकाशित गर्यो र हाम्रो क्षेत्र जुन सुगरी सन्धि अनुसार हाम्रो क्षेत्र, यसमा कुनै दुई मत छैन, लिम्पियाधुरा, लिफुलेक र कालापानी समेतलाई आफ्नो नक्सामा गाड्दै लगाइसकेपछि पुरा राष्ट्र नेपाल एक ठाउँमा आयो र यसको विरुद्धमा जुन मरायो। यो यथार्थ हो। त्यति देशभित्र मात्र होइन, नेपाली राष्ट्रवादी नागरिकहरू, नेपालीहरू बाहिर पनि, देश बाहिर रहेकाहरूले पनि धेरै ठुलो प्रोटेस्ट गरे। सबै पार्टीहरू एक ठाउँमा उभिए। यस्तो अभूतपूर्व एकता यो इस्युमा त्योभन्दा पहिले थिएन, यो अभूतपूर्व नै थियो। हाम्रो सामान्य प्रधानमन्त्रीजीले 23 गते कार्तिकमा सर्वदलीय सर्वपक्षीय मिटिङ बोलाउनु हो आफ्नो सरकारी निवासमा। त्यहाँ पनि हाम्रो पार्टी प्रमुख प्रतिपक्ष दलको नाताले हाम्रो नेता र पार्टी सभापति दलको नेता शेरबहादुर देवाजीले पूरा समर्थन रहनेछ यस्ता इस्युमा जो राष्ट्रको सार्वभौमिक सत्तासित सम्बन्धित विषय छ, जो मुलुकको अखण्डता जोडीको विषय छ, यत्रो संवेदनशील विषयमा हामी सम्पूर्ण साथमा छौँ। प्रधानमन्त्रीजी, तपाईँ अगाडि बढ्नुहोस् र यो सामान्यतया कर्मचारी तन्त्रको मेकानिजमले यो समाधान हुन सक्ने विषय होइन र यो विषयमा प्रधानमन्त्री लेभलमै उच्च स्तरीय राजनीतिक वार्ताबाट प्रारम्भ हुनुपर्दछ। यसमा विज्ञ व्यक्तिहरू यसका जतिसम्म उनलाई साथमा राख्नुहोस् र 1816 को सुगौली सन्धि नै प्रमुख आधार बनाएर यसमा वार्ताको प्रारम्भ गर्नुपर्दछ। गम्भीर ढङ्गले वार्ता गर्नुपर्दछ। हाम्रो भूमि लिम्पियाधुरा, लिफुलेक र कालापानी हाम्रो हो। यसलाई हामीले 1816 का सबै ऐतिहासिक तथ्यहरू, प्रमाणहरू एक ठाउँमा जुटाउनुहोस् र त्यति बेलाको त्यो नक्सा पनि तयार गर्नुहोस्। हाम्रो नक्सा कसरी बन्दछ यसको तथ्यका आधारमा भनेर पनि ल्याउनुहोस् भनेर सर्वसम्मति साथ निर्णय भयो। त्यति मात्र भएर यही समितिमा हामीले 25 गते कार्तिकमै फेरि सर्वसम्मत रूपमा यसलाई पुष्ट्यायौँ र सर्वसम्मत निष्कर्ष र निर्णय र निर्देशन सरकारलाई गर्यौँ कि छिटोभन्दा छिटो यी तथ्यहरू सङ्कलन गरौँ, त्यसको सँगसँगै नेपालको नक्सा तयार गरौँ र गम्भीरतम ढङ्गले प्रधानमन्त्री लेभलमा वार्ता गरौँ भनियो। तर यसका बावजुद पनि कुनै किसिमको वार्ताको देखिने गरी निर्णायक ढङ्गले, गम्भीर ढङ्गले सरकारले पहल गरेको देखिएन, हुन सकिरहेको अवस्था छैन। म यसरी दुःखका साथ यो कुरामा राख्न चाहन्छु। म स्वयंले पनि पटक पटक हाउसमा प्रधानमन्त्रीजीको पनि मैले जवाब मागेँ, परराष्ट्र मन्त्रीजीको जवाब मागेँ, गृहमन्त्रीजीसित पनि यसबारेमा मैले जवाब मागेको छु। तर प्रधानमन्त्रीजीले दिएको जवाब मलाई लाग्छ त्यो गम्भीर थिएन। मैले स्पष्ट रूपमा भनेको थिएँ वार्ता कहिले प्रारम्भ हुन्छ, के अवस्था छ, नक्सा कहिले प्रकाशित हुन्छ, किन भइरहेको छैन र तथ्यहरू कति भए भन्दा धेरै सन्तोषजनक ढङ्गको जवाब थिएन। त्यसकारणले यो विषयमा सरकार किन गम्भीर हुन सकिरहेको छैन र अहिलेको अवस्था के छ यसको जानकारी दिन आज हाम्रो
परराष्ट्र मन्त्रीजी आउने भन्ने थियो, भूमि विस्तार मन्त्रीजी आउनु भन्ने थियो, आउनु भएन। म धन्यवाद दिन चाहन्छु, कम्तीमा हाम्रो गृहमन्त्री आउनु भएको छ, तर उहाँले सबै कुराको जवाब दिन सक्ने हो कि होइन, यो हाम्रो जवाब सरकार यहाँ उपस्थित छ भनेर म राख्न चाहन्छु। एउटा हो। दोस्रो कुरा, पछिल्लो कुरा, यो जुन अहिले सडकमा उद्घाटनको कुरा आयो, यसबारेमा सरकार बेखबर जस्तो देखिएको छ। यो दुःखद कुरा छ। सरकारलाई के जानकारी थिएन? साँच्चै भन्यो भने आज एउटा विज्ञप्ति आएको छ, ठिक आएको छ, म त्यसलाई स्वागत गर्छु। तर त्यो विज्ञप्ति बाहेक यो विषय कहिले उठ्यो भन्दा यो भारतको प्रधानमन्त्री चाइना जाँदाखेरि लास्ट इयर, यो 5 वर्ष पहिलो कुरा हो, 1 नोभेम्बर 2015 मा संयुक्त विज्ञप्ति भयो, संयुक्त एग्रिमेन्ट भएको छ चीन र भारतको बिचमा यो सडकको बारेमा। र यो सडक अझ सिरियस ढङ्गले त्यति बेला हाम्रो प्रधानमन्त्री सुशील कोइरालाजी हुनुहुन्थ्यो, र उहाँले कम्तीमा अत्यन्त सिरियस प्रोटेस्ट गर्नुभएको छ, सिरियस कूटनीतिक नोट्स पठाउनु भएको छ। तर त्यसपछि यो बारेमा यो सरकारको कुनै डिप्लोमेटिक नोट गएको छैन। यो बुझ्नुपर्ने कुरा छ। आजको बोल्दाखेरि के भन्यो, हामीले त्यति बेला सिरियस नोट पठाइएको थियो, डिप्लोमेटिक नोट भनियो, त्यसपछि के गरियो? त्यसपछि केही पनि गरिएन। यो अत्यन्त सिरियस कुरा छ। त्यसकारणले यतिले पुग्दैन। यसपछि के भयो? यसको निमित्त सरकार साँच्चै बेखबर रहेको छ। र मैले यो सडकको बारेमा हाउसमा नेपालतिरको दार्चुलातिरको सडकको प्रसङ्ग राख्दै भारततिर युद्धस्तरमा सडक बनिरहेको छ, हाम्रो सडकमा किन पैसा काट्यो भनेर मैले बोलेँ। हाउसमा मैले ध्यान आकर्षण गराएको छु, यो सडक बन्दैछ भनेर। अनि मैले बाहिर मिडियामा बोलेको छु, नेपाल लाइभको रेकर्ड हेर्न सकिन्छ, के अरे हाम्रो हाउसको रेकर्ड हेर्न सकिन्छ। त्यस कारणले यो विषयमा यत्रो ध्यान आकर्षण हामीले गर्दै व्यक्तित्वले र प्रतिपक्ष नाताले यो ध्यान आकर्षण गर्दै सरकार बेखबर बसेको जस्तो देखिन्छ। त्यसकारण यो आपत्तिजनक छ, दुःखद छ। यसप्रति सरकार अहिलेको अवस्था के हो र के गर्दैछ, हामी पुरा साथ दिन तयार छौँ। पुरा राष्ट्र एक साथ उभिएको बेला सरकार किन विलम्ब गरिरहेको छ? के आपत्ति हो, के परिस्थिति हो, के बाध्यता हो सरकार अगाडि बढ्न? त्यो निर्णायक ढङ्गले, गम्भीर ढङ्गले अगाडि बढ्न सकिरहेको छैन। प्रधानमन्त्रीजीले यसको जवाब दिनुपर्छ। यति बेला सरकार यसलाई कति जवाब दिन सक्छ, म यो कुरा राख्न चाहन्छु। धन्यवाद। मान्य सदस्यको सहमति अथवा उपस्थिति बिना नै नेपाली भूभागमा मार्ग खोल्ने र त्रिदेशीय बिन्दु निर्धारण गरिएको बारे चीन तथा भारत सरकारलाई दुवैतर्फ विरोध जनाउँदै यस सम्बन्धमा परराष्ट्र मन्त्रालयले कूटनीतिक नोट समेत जारी गरेको थियो। उक्त संयुक्त वक्तव्यको बुदा नम्बर 28 को अन्तर्वस्तु खारेजीको माग समेत गरिएको कुरा सार्वजनिक भएको हो। राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता र राष्ट्रिय हितमा आज सिङ्गो राष्ट्र एक ढिक्का भएको छ। स्वाभिमान र वीरताको इतिहास बोकेको नेपाल र नेपालीको गौरव अझ सुदृढ गर्ने सुवर्ण अवसर हाम्रो अगाडि आएको छ। आज राष्ट्रिय सार्वभौमिकता र विकासमा मुलुक विभाजित हुनुहुँदैन भन्ने हाम्रो मान्यता व्यवहारमै साबित भएको छ। यसै सन्दर्भमा राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता र राष्ट्र हितको विषयमा राष्ट्रिय एकतालाई सुदृढ गर्दै साझा समझदारी कायम गर्नेमाथि आक्रमण हुँदा वर्तमान सरकार गृहमन्त्रीज्यू के गरिरहनु भएको छ? पहिलो मेरो जिज्ञासा। दोस्रो चाहिँ म सम्झाउन चाहन्छु, पहिलाको पृष्ठभूमि सभापतिज्यूले नदोहोऱ्याउनु भन्नुभएको छ, दोहोऱ्याउनै पर्छ सभापतिज्यू। यसै गरी राज्य व्यवस्था समितिको बैठकमा 3-4वटा पोइन्टलाई हामीले राखेर तत्काल कूटनीतिक राजनीतिक वार्ता गर्नु पर्यो भनेका छौँ। नक्साको सार्वजनिक गर्नु पर्यो भनेका थियौँ, सेना त्यहाँबाट हटाउनु पर्यो भनेका थियौँ, भएन भने अन्तर्राष्ट्रियकरण गर्न पनि पछि हट्नु हुँदैन भनेका थियौँ। आज कुनै पनि काम भएन र सरकारले त्यो सन्दर्भमा केवल कूटनीतिक फुटनोट नेपालबाट पठाउने, भारतबाट पनि कूटनीतिक फुटनोट मात्र आउने। के अहिलेको राष्ट्रियता यो सरकारको फुटनोटमै सीमित भयो? यति नै गर्नुपर्ने? नेपाली भूमि र नेपाली माटो, नेपालको सार्वभौमसत्ता, राष्ट्रिय अखण्डताको संरक्षणको लागि यो गरेको चित्तबुद्ध छैन। गृहमन्त्रीजीलाई यो मेरो जिज्ञासा हो। दोस्रो कुरा, अहिले सडक निर्माण जुन भयो, फेरि पनि हामीले देख्यौँ परराष्ट्र मन्त्रीका कुरा आए, हामीलाई थाहै छैन, सरकार बेखबर छ। सरकार कहाँ छ? देशको स्वाधीनता, सार्वभौमसत्ता र राष्ट्रिय अखण्डताको भूमिको बारेमा सडक निर्माण त
अहिले तत्काल भएको होइन होला नि त। सडक निर्माण त 6 महिनौँ वर्षौँ लाएर सडक निर्माण हुन्छ नि त। त्यो सडक निर्माण फेर्को गर्छ। राष्ट्रिय अनुसन्धान सुरक्षा विभाग प्रधानमन्त्रीको मातहतमा प्रधानमन्त्रीले लग्नु भएको छ। सबै सूचना प्रधानमन्त्रीकामा आइपुग्छन्। सर भारत छिडाउँछु भनेर भएका सूचना पनि चुपचाप पलाएर यो सडक निर्माण गर्दा प्रतिक्रिया नदिने, यो जिज्ञासा पनि गृहमन्त्रीसँग मेरो छ। तेस्रो जिज्ञासा के छ भने पछाडि 3-4वटा बुदाहरू छन् यस सन्दर्भमा। पहिलो चाहिँ अब के गर्ने? अब तत्काल आजको समितिबाट हामीले गर्नुपर्ने, सरकारको भर्खर हिजो एउटा प्रतिक्रिया आछ, हामीले प्रोटेस्ट नोट जारी गरेका छ, ध्यानाकर्षण गरेका छ। यही नोटमा सीमित भएर हुँदैन। अबको तत्कालको अवस्थामा यो कोरोनाको महामारीको फाइदा उठाएको होइन भारतले, यो हेटिया प्रवृत्ति हो कि होइन त? त्यसकारणले यो फाइदा उठाएर जसरी सडकको उद्घाटन गरेका छ, यो भूमिलाई फिर्ता लिनको लागि तत्काल यो मुलुकको प्रधानमन्त्री र हाम्रो भारतीय प्रधानमन्त्रीसँग 1-to-1 वार्ता गर्नुपर्छ। गृहमन्त्रीज्यू सीमाको सुरक्षा गर्नु पर्यो कि परेन? त्यहाँ तैनात भएका सेनालाई फिर्ता गर्ने, आफ्नो सेना राख्ने, सीमाको सुरक्षा गर्छु भन्नुभएको त्यो पनि गर्नु पर्यो। तेस्रो कुरा चाहिँ लास्टमा म आइसकेँ, अन्तर्राष्ट्रियकरण गर्न पनि हामी पछाडि पर्नु हुँदैन। अब त्यो नै बाटो, अन्तिममा एकता, प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, सम्पूर्ण नेपाली जनता साथमा छन्। प्रधानमन्त्रीज्यू फुटनोटमा नहराउनुहोस्, मुलुकको अस्मिता निर्माण गर्नुपर्छ, यो जिज्ञासा राख्छु। धन्यवाद। मान्य सदस्य, माननीय सभापति, उपस्थित माननीयज्यूहरू, एकपटक फेरि एलिसिङ्गो नेपाल चाहिँ तरङ्गित भएको छ। अस्ति भारतले मानसरोवर जाने बाटोको उद्घाटन गरेपछि सिङ्गो देश फेरि उत्तेजित भएको छ र यस सन्दर्भमा हिजो मात्रै विभिन्न संस्थाहरूले यसको विरुद्ध चाहिँ आवाज पनि उठाए, आन्दोलन पनि गरेछन् र यो जुन समस्या अहिले उत्पन्न भएको छ त्यो समस्या नयाँ होइन। यो झन्डै 6 दशकभन्दा अगाडिदेखि नै झन्डै 400 वर्ग किलोमिटर नेपालको भूभाग भारतले चाहिँ अतिक्रमण गर्दै आएको छ र यसको विरुद्धमा चाहिँ नेपाली जनताहरूले र नेपाल सरकारले पनि आफ्नो त्यो भूभागलाई मुक्त गर्न र त्यहाँ भारतीय सेनाहरूलाई त्यहाँबाट फर्काउनको निम्ति निरन्तर आन्दोलन पनि गर्दै आएका छन् र आवाज पनि हामीले उठाउँदै आएका छौँ। गत वर्ष पनि भारतले 370 धारा खारेज गरिसकेपछि नयाँ नक्सा चाहिँ उनले जारी गरेको थियो। त्यो सन्दर्भमा पनि नेपाली जनताले र नेपाल सरकारले चाहिँ त्यसको विरुद्ध चाहिँ आवाज उठाएको थियो। यस सन्दर्भमा माननीय सभापतिज्यूले चाहिँ विगतमा हामीले गरेका आन्दोलनको बारेमा उठाएका कदमहरूको बारेमा यहाँ राखिसक्नु भएको छ र अहिले पनि चाहिँ जुन बाटोको उद्घाटन गरेको छ मानसरोवर जाने बाटोको चाहिँ त्यस सन्दर्भमा पनि सरकारको तर्फबाट पनि हामीले सरकारले आफ्नो विरोध यसलाई जनाइसकेको छ। यो विषयलाई चाहिँ हामीले पहिलेदेखि भन्दै आएकोलाई कूटनीतिक माध्यमबाट समाधान गर्नुपर्छ भनेर हामीले भन्दै आएका छौँ र अहिले पनि चाहिँ यो समस्यालाई समाधान गर्नको लागि छिटोभन्दा छिटो एउटा कूटनीतिक स्तरबाट संवाद गरेर यसलाई हल गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहँदै आएको छ र नेपाली जनताले पनि यस सन्दर्भमा चाहिँ कूटनीतिक माध्यमबाट यो समाधान गर्नुपर्छ भन्ने आवाज हामीले उठाइरहेका छौँ र यहाँ आज यो सम्मानित समितिले पनि त्यो भूभाग जो भारतले चाहिँ अतिक्रमण गर्दै आएको छ त्यसलाई चाहिँ मुक्त गर्नको निम्ति यहाँ सम्मानित समितिले पनि चाहिँ पक्कै पनि चाहिँ
सरकारलाई चाहिँ महत्त्वपूर्ण चाहिँ सुझावहरू दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। अब अहिले चाहिँ यो सन्दर्भमा चाहिँ सरकारको तर्फबाट चाहिँ म यति नै राख्न चाहन्छु। जहाँसम्म त्यहाँको सीमा सुरक्षाको विषयमा हो भने गत बैठकमा पनि हामीले त्यो भूभागको चाहिँ सुरक्षाको निम्ति हाम्रो सुरक्षा निकायहरूलाई त्यहाँ तैनात गर्ने छिटोभन्दा छिटो त्यो सन्दर्भमा चाहिँ अहिले छाङ्ग्रोमा चाहिँ बिओपी त्यहाँ राख्ने भनेर त्यहाँ काम सुरु गरिएको छ र त्यो भूभागमा जाने बाटो पनि त्यहाँ नभएको हुनाले बाटोको निर्माण कार्य पनि अहिले चलिरहेको छ। अहिले म यति नै राख्छु। ल एन्ड अर्डर प्रब्लम विपद व्यवस्थापन यसको लागि बोलाउनु। यो बैठक कहीं नेकपा माओवादी र नेकपा एमालेको अन्तरसंघर्ष होइन। नेकपा माओवादीको प्रतिनिधित्व गर्ने सभापतिले बोलाउने, नेकपा माओवादीको प्रतिनिधित्व गर्ने अध्यक्ष आउने, नेकपा माओवादीको प्रतिनिधित्व गर्ने गृहमन्त्री आउने, तर नेकपा एमालेको प्रतिनिधित्व गर्ने रक्षा मन्त्री आउने, उहाँलाई पनि ज्वरो खुकी लाग्ने, भूमि सुधार मन्त्रीलाई पनि बिरामी हुने, परराष्ट्र मन्त्रीलाई पनि टाउको दुख्ने र प्रधानमन्त्री जति बिरामी हुनुहुन्छ त्यो त देशलाई छर्लन्छ। त्यसकारणले यो एउटा कुरा त्यो गम्भीर विषय हो। त्यसकारणले सिरियस विषयमा सिरियस हामी हुन गम्भीर हुन ध्यान। दोस्रो कुरा हिजोको दुईटा वक्तव्यमा मेरो ध्यान गएको छ। एउटा वक्तव्यको बारेमा हाम्रो माननीय प्रेम सुवालजी भनिसक्नु भएको छ, त्यसमा त्यसको कुनै माइबाप छैन। लिडरहरू त जहिले पनि छाप्न सक्छ, को साइन गरेर को अथोरिटी त्यो थाहा भएन। तेस्रो कुरा दुईटा अध्यक्षलाई विदेशले चिन्दैन। प्रधानमन्त्रीले त्यो स्ट्यान्ड के हो त्यो हामी जान्न चाहेको, केपी शर्मा ओलीको स्ट्यान्ड जान्न चाहेको प्रधानमन्त्रीको रूपमा, त्यो नेकपाको अध्यक्षको रूपमा होइन। त्यो दुनियाँ मान्दैन। किन दुनियाँमा के भने हाम्रो मुलुकको भित्रको आई पार्टीको नेविसङ्घको सभापति, तरुण दलको सभापति, अखिलको युवा सङ्घको चिन्ला, तर विदेशले इन्टरनेसनल डिप्लोमेटिक च्यानलले चिन्दैन। जस्तै अहिले भर्खरको मान्ने भनौँ पूर्व प्रधानमन्त्री विदेशले चिन्दैन। सरकारले निभाग यदि नियुक्ति गर्यो भने चिन्छ। मैले डिप्लोमेसीको विद्यार्थी भएको नाताले यो टोटल पोलिटिकल एक्टिभिजममा भइरहेछ, सिरियस यसमा प्रयास भइरहेछ। त्यसकारण मेरो एउटा कन्सर्न के छ भने सिरियस प्रयास होस्। दोस्रो कुरा राष्ट्रियता एकाङ्गी हुन सक्दैन। राष्ट्रियता बहुआयामिक हुन्छ, सबैले बराबर हुन्छ। हाम्रै सुरक्षाकर्मी यहीँ आइजी साहब हुनुहुन्छ, गृहमन्त्री हुन्छ, प्रश्न त सबै मानिसमध्ये कोही पनि उठाउन सक्नु भएन। किनकि ठुलो छिमेकीसँग बोल्दाखेरि त जात जान्छ नि, अथवा डर लाग्छ नि। त्यत्रो डिएसपी जस्तो फुल्ली देख्दाखेरि डिएसपीको फुल्ली थियो, त्यो पिट्दाखेरि पनि त्यो राष्ट्रियताको सवाल नहुन सक्ने, गृहमन्त्री बोल्न नसक्ने, आइजी बोल्न नसक्ने, 2 घन्टामा छोड्नु पनि पर्ने, इभन माउन्ट एभरेस्ट एकतर्फी नाप्दाखेरि पनि नबोल्नु पर्ने। 2015 में जब चाइना र इंडिया एग्रीमेंट गर्दाखेरि सी जिनपिङ र नरेन्द्र मोदी त्यो बेलादेखि हामी बोलाउनु पर्छ कि चाइना पनि किन हाम्रो जग्गाको बारेमा एग्रीमेंट गर्ने, हु आर दे, चाहे इन्डियाले पनि किन गर्ने। त्यसकारणले जबसम्म एकाङ्गी राष्ट्रियता रहन्छ, पोलिटिकल एक्टिभिजम रहन्छ, यो समस्याको समाधान मैले देख्दैन। त्यसकारण सभापतिजी पनि अलिकति ब्यालेन्स तरिकाले यदि हजुरको आफ्नै फ्याक्सनको मन्त्री मात्र आउने भने त्यो बैठक नराखौँ। मैले तपाईँलाई बताऊँ हिजोमा जोग्राफीको प्रोफेसर मेरो घरको छेउमा छ, उहाँले भने कि नेपालको नक्सामा यो भूभाग कहिले पनि हामीलाई पढाएकै छैन, नेपालको नक्सामा नराखेको भूभाग अहिले क्लेम गर्नुहुन्छ समितिको बैठकमा मात्रै। त्यो नक्सामा किन नराख्नु, त्यो नापी विभागलाई त्यसलाई कारवाही गर्ने कि नगर्ने, त्यो व्यवस्था मन्त्री कारवाही हुने कुन। त सरकार आफैमा मोही माग्ने ढुङ्ग्रो लगाउने, मिडियाबाजी गर्ने के मण्डलामा चाहे टुडी खेलमा 1 लाख जनता उतारेर के त्यो समस्या समाधान हुन्छ? सरकारले खुट्टा टेक्नु पर्यो, प्रधानमन्त्री खुट्टा टेक्नु पर्यो, परराष्ट्र मन्त्रीले खुट्टा टेक्नु पर्यो नि। त्यसकारणले यो सिरियस कुरामा हामी यसलाई लाइट लिइरहेका छौँ। राजनीति गरेर चाहिँ राजनीति गरेर जहाँ जहाँ जसलाई मिडियाको फ्रन्ट पेज बन्नु छ योभन्दा त मिडिया लेखिरहेछ। गृह मन्त्रालयको सिडिओले भनिरहेछ कि यो पहिलादेखि सरकारले थाहा छ। नयाँ पत्रिकाको फर्स्ट पेजमा हेरौँ न, रातारात सडक बनिएको छैन। सडक बन्न 11 वर्ष, हिजो न्युज च्यानल हेर्दाखेरि 11 जना त इन्जिनियर मरेको छ त्यो बाटो बनाउने क्रममा, पुरै डिटेल दिइरहेको थियो। त्यो 11 वर्ष 12 वर्षमा सरकार सुतिरहेको नै जारी भएको दिन कोरोनामा भने त्यो रुने कराउने त्यो ठगी धन्दा हो नि भने त्यो दिन फेरि उद्घाटन गरेको त रक्षा मन्त्री, त्यसको जवाब त रक्षा मन्त्रीले दिनु पर्यो नि। गृह मन्त्रालयले त उद्घाटन गरेको होइन, त्यहाँ पनि गृहमन्त्री छन्, गृहमन्त्री त उद्घाटन गरेको। रक्षाले बनाएको आर्मी हामी सुत्ने, आर्मीको हामी चाकरी गर्ने, उसलाई सडक बनाउने दिने, पेट्रोल बेच्ने दिने, पार्टी प्यालेस चलाउने दिने, नभए औषधिको अलिकति कमिसन खानेलाई त्यो पनि दिने, हेलिकप्टर भाडा गर्नलाई दिने। तर सीमाको रक्षाको लागि दिनु पनि हुँदैन, बोल्नु पनि हुँदैन, बोलाउनु पनि हुँदैन। आर्मी चिफलाई बोलाएर सोध्नु पर्थ्यो नि, रक्षा मन्त्रीलाई सोध्नु पर्थ्यो। पहिला पनि रक्षा मन्त्री आएन मलाई पहिलाको मिटिङमा पनि। त्यसकारणले सभापतिजीको पनि बैठक गर्ने मेरो बुझाइले तरिका ठिक भएन। के हो भने सम्बन्धित मन्त्रीलाई बोलाउनु पर्यो नि। भोलि कृषि मन्त्रीलाई बोलाएर यो सीमाको बारेमा छलफल गरेर, उद्योग मन्त्रीलाई बोलाएर छलफल गरेर के गर्ने, रक्षा मन्त्री आउनु पर्यो। किन रक्षाको सीमा जहिले पनि डिफेन्सको काम हो, सीमाको रक्षा गर्ने दुनियाँमा पनि।
त्यस कारणले हामी दुनियाँको यात्राबाट गर्न खोजेको ठिक छ, यो नेकपा माओवादीको बिचको सङ्घर्ष हो, त्यो जनताले चाहिँ मिडियाको रूपमा लिला, तर त्यो किनकि हाम्रो हिजो पनि प्रधानमन्त्रीको रूपमा उहाँले वक्तव्य निकाल्नु पर्थ्यो, अध्यक्षको रूपमा अध्यक्षलाई चाहिँ उहाँ पुष्पकमल दाहाल प्रचण्डजीले निकाल्नु भएकै छन्। धन्यवाद। आवश्यकता छ, यसबाट हामीले माथि उठ्नुपर्छ जस्तो लाग्छ। यहाँ यसको बारेमा निश्चय नै यो गम्भीर विषय हो, उठिसकेको छ। जुन सुगौली सन्धि छ त्यसले निर्धारण गरिसकेको छ, यो जुन जमिन हो त्यो हाम्रो जमिन हो, नेपालको जमिन हो। हामी विभिन्न समयमा जुन यो कुरा उठ्छ, अस्ति पनि नक्सा जहाँ सार्वजनिक गरेको कुरा उठ्यो, हामी कूटनीतिक नोट पठाएर जब सुतिहाल्छौँ भने के गरिन्छ? यो कसको जिम्मेदारी हो? हामी अस्ति अहिले यसैसँग अर्को जोड्न चाहन्छु म, पूर्व पश्चिम इन्डियाले बाटो बनाइरहेको छ, नहर बनाइरहेको छ, 1 किलोमिटर बर्डर भन्दा पर। त्यसले कति डुबान गर्छ? हामी त्यो बनिसकेपछि त्यसपछि हामी के भन्छौँ? हामीले बल्ल थाहा भएको छ। यो बाटो आज बनेको होइन, बाटो बन्नलाई त समय लाग्यो होला नि, आज हामीले थाहा हुन्छ। त्यसैले हामी कति गम्भीर छौँ त्यसमा हामीले सोच्नुपर्ने पहिलो कुरा हो। र दोस्रो कुरा भनेको निश्चय नै हो, यसको बारेमा आज सिङ्गो नेपाल एक छ, यसको बारेमा सरकार कूटनीतिक तरिकाले पहल गरेर हुन्छ भने त्यसबाट समाधान गर्नु पर्यो, हुँदैन भने अन्तर्राष्ट्रियकरण गरेर हुन्छ भने त्यहाँबाट समाधान गर्नु पर्यो। जसरी भएर पनि हाम्रो जमिन हाम्रो भूमिमा लाउनु पर्यो भन्ने मेरो मान्यता हो। त्यसको लागि हामी आन्दोलनै मात्रै गरेर सरकारले जगाउने होइन, सरकारमा बसिसकेपछि उसको जिम्मेदारी आफै गर्नुपर्ने हो, उहाँले आफै पहल गर्नुपर्ने हो। जनता तात्यो भने मात्रै गर्ने हो, जनता आन्दोलन गरिरहेछ त्यसलाई लगेर थुनिराख्नु भएको छ। त्यसैको कारणले तपाईँ तात्नु भएछ, विज्ञप्ति आएको छ अनि त्यसरी थुनिराख्नु भएको छ। यो कस्तो विचार? त्यसको साथसाथै अर्को पनि म एउटा विषय सानो उठाउन चाहन्छु, किनभने यो पनि एउटा गम्भीर विषय हो। कुरा त मान्यता आइसकेको छ कि अहिले जुन यो कोरोनाको कारणले गर्दाखेरि हाम्रै नेपाली नागरिकहरू अहिले बोर्डरमा आएर बसिरहेका छन्। उहाँहरू अहिले हुरी बतासको समय छ, हुरी बतासमा खाना पाएका छैनन्, बस्न पाएका छैनन्। कति नागरिकहरू अहिले इन्डियामा बसेका छन्। सरकारले के भनिरहेको छ भने हाम्रो वार्ता भएको छ, हाम्रो नेपालीलाई उहाँले राख्नुहुन्छ, तर उहाँले राखिराख्नु भएको छैन। उहाँहरू के भनाइ छ भने 14 दिन भइसक्यो, अब लग्नुहोस्। के हाम्रो सरकार गम्भीर नहुने? हाम्रो नागरिकलाई लाउने यहाँ नलाउने? यहाँबाट थपाइएको छ, कति नागरिकले त बोर्डरमा आएर फेरि उहाँलाई थपाइराख्नु भएको छ। यो तरिकाले गर्दाखेरि अहिले जुन हामी यो सरकारले सचेत भएको छैन, यो गम्भीर छैन। हामी चाइनाबाट ठुला बडा मान्छेहरूको छोराछोरीलाई लाउने, करोडौं रुपियाँ खर्च गर्ने, अनि तपाईको गरिब मजदुरलाई तपाईको लाउँदाखेरि तपाईको हामी के भन्ने भने हाम्रो प्रधानमन्त्रीजी भनिराख्नु भएको छ कुनै पनि हालतमा इन्डियाबाट हामी लाउँदैनौँ भनेर। यो तरिका भएन। त्यसकारणले गर्दा यो छिटो भन्दा छिटो आफ्नो नागरिकलाई सम्मानपूर्वक ल्याएर आफ्नो देशभित्र उहाँले क्वारेन्टाइनमा राखेर चेकअप गराएर उहाँले स्थापना गर्नु पर्यो भन्ने मान्यता छ। धन्यवाद। र पश्चिममा चाहिँ तपाईँको विभिन्न रुटहरू थियो, त्यो नेपालको रुटभन्दा राम्रो थियो टिनहरू। तर 1962 को वारपछि ती रुटहरू सबै चाइनाले बन्द गरिदियो र त्यसको मौका चाहिँ नेपालको मान्छेहरूले दियो, तर हामीले त्यो मौका छोड्न सकेन। त्यसै बेला चाहिँ के भन्छ दार्चुलाका हाम्रो बोटे सौकाहरू तालकोटमा व्यापार गर्न पाएका हुन्। त्योभन्दा अगाडि हाम्रो सौकाहरू इन्डियाको दलाल जति त्यहाँ, किनभने हाम्रो रुट राम्रो थिएन। अनि पञ्चायत कालमा त्यो ऐतवाल सिंह छ नि, जुन बहादुर सिंह ऐतवाल, छाङ्ग्रु गाउँको माथि बोर्ड क्षेत्रको दार्चुलाको 2टा गाउँ छ, टिङ्का र छाङ्ग्रु। छाङ्ग्रु गाउँको सहायक मन्त्री भएर अनि उनले चाहिँ राजा महेन्द्रको पालामा तपाईँको त्यो के भन्छ त्यो दार्चुला वाइबाट रुट बनाउने कोसिस गर्यो, त्यो सडक निर्माण गर्ने कोसिस गर्यो, चट्टान फोड्ने कोसिस गर्यो। धेरै चट्टानको भएको छ यतातिर। अनि अप्ठ्यारो थियो, सिर्फ त्यो गोडेटो बाटो मात्रै सीमित भयो, अनि त्यो बाटो हुर्किन सकेन। अब अहिले त्यो 2वटा गोडे गाउँ छ नि, त्यहाँ नेपालबाट जाने माथि बाटै राम्रो छैन तपाईँको। अनि फेरि इन्डियाको पर्मिसन मात्रै त्यो उताबाट जानुपर्छ। त्यस कारणले फेरि त्यो पञ्चायत कालमा तपाईँको 2038 सालमा त्यो टिङ्करको तपाईँको यो एउटा सोभन सिंह टिङ्करी भन्ने दुर्गुङ क्षेत्र विकास समितिको सदस्य भएको थियो। उनले चाहिँ त्यतिखेर कालापानी तपाईँको जुन चौकी सारेको भाडाले उ गर्न खोजेको भनेर राजालाई चाहिँ वीरेन्द्रलाई चाहिँ निवेदन दिँदै थियो। त्यो निवेदन लेख्ने मान्छे पनि मै हुँ। त्यस्तो छ। तर कुरै के हो भनेदेखि सुगौली सन्धिमा म वास्तवमा मैले त पढ्न पाएको छैन। सुगौली सन्धिमा वास्तवमा के भन्छ लिपिया धुरा भनेर हाम्रो चाहिँ कसरी तोकेको छ तपाईँलाई थाहा होला है।
लिम्पियादुरा चाहिँ कालीको महल हो कि होइन? फेरि कालीको महल हो भनेपछि किनभने त्यहाँ तपाईँको यो ब्रिटिस इन्डियामा तपाईँको 2-3 किताबहरू छन् हेर्नुहोस् यहाँ तपाईँको यो के भन्छ भने यो हजुरहरूले चार्ल्स एसियरिङ भन्ने वेस्टर्न टिबेट एन्ड दि ब्रिटिस बोर्डर लाइन भनेको 1906 मा एउटा किताब लेखेको छ, आजभन्दा 114 वर्ष अगाडि। उनले त्यो सारो रुटको बारेमा व्याख्या गरेका छन्। त्यसले के भनेको छ भने कालापानी हेर्दा चाहिँ नेपाल हो है, अनि लिम्बू पनि भारत र टिबेटको बोर्डर हो भनेको छ। त्यो 114 वर्ष अगाडि। हामी एकदम स्पष्ट हुनुपर्छ, किनभने यो कूटनीतिक हो र हाम्रो निश्चित रूपमा हाम्रो भूभाग इन्डियाले दिनु हुँदैन। तैपनि त्यो भूभाग बारेमा मेरो विचारमा हाम्रो चाहिँ यो के भन्छ, यो हाइल्यान्डरको बारेमा अहिले चाहिँ उपेक्षित एरिया हो हिमालय बेल्ट भनेको। यो हाम्रो चाहिँ प्रायः जसो यो शासकहरू चाहिँ औलियाहरू आउने के औनु बस्ने मान्छेहरू आउने, ल ल्यान्डरहरू आउने, उत्तरी भेगले चाहिँ ख्याल नराख्ने। त्यसको बाहेक भन्दा त्यहाँको कुना कच्चा इतिहासहरू तपाईँ थाहा हुँदैन, त्यसरी अन्धधुन्धुरोमा जानु पनि भएन। र यसमा चाहिँ एउटा त्यो लेख्छ, एउटा स्वामी परमानन्द भन्ने आजभन्दा तपाईँको यो के भन्छ, तपाईँको आजभन्दा कति वर्ष अगाडि भनेको आजभन्दा तपाईँको यो 71 वर्ष अगाडि उसले एउटा किताब लेखेको छ। त्यो उसले पनि तपाईँको चाहिँ त्यसै लेखेको छ। त्यसमा हामी चाहिँ एकदम स्पष्ट रूपमा जानुपर्छ र तपाईँको रेफरेन्सहरू चाहिँ राम्रो अध्ययन गर्नुपर्छ। र यसमा त दलालहरूले लेख्न सक्छन् नि हैन, दलाल भन्दा ठिकै छ। त्यो होइन, तैपनि मैले भन्नु खोजेको त्यो एकदम प्रमाण राम्रो साथ अगाडि बढ्नुपर्छ भनेको। अहिलेको अवस्था चाहिँ त्यो हो कि यतिकै हो, त्यो कारणले कालियो भने मात्रै म जानु पनि भएन। र मैले त्यो फेरि समर्थन गर्नु खोजेको होइन। हस्, मान्य श्री नवराज नेपाली जनताले सडकमा आवाज उठाउने तर नेपालका राजनीतिक दलहरू एकै ठाउँमा उभिएर राष्ट्रियताको पक्षमा जे प्रतिबद्धता जाहेर भएको थियो, यी महत्त्वपूर्ण कदमहरू भयो। तर त्यस पछाडि सरकारले के गर्यो? अहिलेको यो बैठकसम्म आउँदाखेरि अझ गम्भीर विषय के सुनियो भन्दा के देखियो भने भारतले नेपाली भूभागलाई समेटेर, जसलाई विगतदेखि नै हामीले त्रिदेशीय साझेदारीबाट मात्रै त्यो काम अगाडि बढ्नुपर्छ, त्यो क्षेत्रमा गरिने विकासको भनेर आवाज उठाइरहेकै सन्दर्भ एकलौटी ढङ्गले चाइनासँग जोड्ने सडक निर्माण गरेको अवस्था भयो। तर नेपाल सरकार एक खालको बेखबर जस्तो, जानकारविहीन जस्तो भएको अवस्था देखा पर्यो। र यो अवस्था नेपाली जनताले मात्रै उठाउनु पर्ने सडकमा र सरकारले गरेका पहल कदमीहरूको बारेमा नेपाली जनताले जानकारी नपाउने अवस्था पैदा भएको छ। त्यसैले मैले अरू धेरै कुरा राख्नुभन्दा सरकारले भारतसँग यसको बारेमा प्रेस नोट मार्फत आफ्नो प्रतिक्रिया जनायो कि ठोस कूटनैतिक पहल कदम के गरेको छ, यो नेपाली जनतालाई जानकारी हुनुपर्छ, नेपाली जनताले जानकारी पाउनुपर्छ। र त्यस्तै गरेर हाम्रो सीमाको सुरक्षाको सन्दर्भमा माननीय गृहमन्त्रीजीले केही कुरा राख्नु भएको छ। सरकारले के कस्तो पहल कदमी गर्यो त्यो क्षेत्रमा, जसले भारतले रोड निर्माण गरिराख्दाखेरि पनि जानकारी हामीले प्राप्त गर्न सक्ने अवस्था पैदा भएन। त्यसको ठोस पहल कदमी के भएको छ, यो नेपाली जनतालाई जानकारी हुनुपर्छ भन्ने मलाई लाग्दछ। त्यस्तै गरेर त्यहाँ बसोबास गर्ने जनताहरू, नेपाली जनताहरूको जीवनस्तर र त्यहाँको पूर्वाधार निर्माणको सन्दर्भमा यो 7-8 महिनाको बिचमा सरकारले केही कदम चाले, यो पनि नेपाली जनताले जानकारी पाउनुपर्छ। र अर्को कुरा, ऐतिहासिक तथ्य र प्रमाणहरूको आधारमा त्यो भूमि नेपालको भूमि हो भन्ने कुरामा कुनै विवाद छैन। तर यसो हुँदाहुँदै पनि सरकारले एकातिर ठोस कूटनैतिक पहल कदमी र गम्भीर वार्ता छलफलहरू गरेको स्थिति नदेखिने र त्यस्तै गरेर यसलाई अन्तर्राष्ट्रियकरण गर्ने प्रक्रिया पनि नथाल्नु, यो दुर्भाग्य र विडम्बनापूर्ण कुरा हो। त्यसैले यस सन्दर्भमा पनि म सरकारको ध्यान आकर्षित गर्न चाहन्छु। अर्को कुरा, संसदमै खास गरी सर्वपक्षीय सर्वदलीय बैठक सरकारले आह्वान गरेर त्यहाँ देखिएको राष्ट्रिय एकबद्धतालाई स्वागत गर्ने र भारत सरकारको गम्भीर ध्यान आकर्षण गराउनको लागि माननीय खगराज अधिकारी लगायतका मान्यहरूले संसदमा दर्ता गरेको यसै विषयमा सार्वजनिक महत्त्वको विषय समेत कतै न कतै सरकारको अनिच्छाको कारणले छलफलमा आएन भन्ने समेत पनि जानकारी प्राप्त भयो। भनेपछि यो हिसाबले हेर्दाखेरि सरकार कतै न कतै बेखबर हुने अवस्था जुन पैदा भएको छ, यसले राष्ट्रियताप्रति गम्भीर प्रश्नहरू खडा भएका छन्। यो बैठक यतातिर सरकारको ध्यान जाने होइन भने
नेपाली जनताले मात्रै फेरि सडकमा आवाज उठाउनु पर्ने र त्यही आन्दोलन गर्ने सरकारले दमन मात्रै गर्नुपर्ने अवस्था पैदा हुन सक्छ। यतातिर ध्यान जाओस् जस्तो लाग्छ। र आज माननीय गृहमन्त्री पनि यहाँ सहभागी भइरहेको हुनाले मैले एउटा कुरा खास गरी भारतले सीमा क्षेत्रमा रहेका सम्पूर्ण क्वारेन्टाइनहरू हटाइसकेका छ। भारतले आफ्नो सीमा क्षेत्रमा रहेका र नेपालीहरू र भारतको जस्तै हाम्रो नेपालसँग जोडिएका बिहार, युपी लगायतका राज्यहरूले भारतका विभिन्न क्षेत्रमा रहेका आफ्ना नागरिकहरूलाई गाडीमा ल्याएर घर घर पुर्याएको छ र तिनै गाडीहरूमा तिनै ट्रेनमा नेपाली पनि चढेर आएका छन्। अहिले सीमा क्षेत्रमा अल्पत्र परेका छन्। उनको व्यवस्थापनको बारेमा गम्भीरतापूर्वक सरकारले कदम चाल्ने होइन भने उनीहरू लुकीसिपीगामा आउँदाखेरि नेपाल प्रवेश गर्दाखेरि पनि समस्या छ र उनलाई पारिराख्न सक्ने आधारै छैन, किन भारतले सम्पूर्ण क्वारेन्टाइन हटाइसकेको अवस्था छ। यो सन्दर्भ ध्यान दिइरहेको छु। धन्यवाद। आइसकेको अवस्था हो। त्यसले गर्दाखेरि यो भूभाग कसको भन्ने कुरामा अलबल्ली नहुनु मात्र के हो, पूर्ण रूपमा कसरी त्यो भूभागलाई सुरक्षित गर्ने। मैले अपेक्षा गरेको थिएँ परराष्ट्र मन्त्री वा त्यस्तै रक्षा मन्त्रीजी पनि आउनु होला, तर आउनु भएन। अहिलेको अवस्थामा हामीले नोट या कूटनीतिक हिसाबले जति पहल गरे अब त्यसबाट हुँदैन। जब झन्डै 600-650 वर्ग किलोमिटर जति भूभाग इन्डियाले मिसिसकेको अवस्था हो। 472 होस् तर 600 पनि मिडियामा आइरहेको छ। थरीथरीको जे होस्, जति पनि 1 इन्ची जग्गा भए पनि यदि भारतले मिचेको छ भने हामी अब के नोटमा नै त्यसैमा नै हामी बसिराख्ने हो कि हामीले केही पाउँदैन। त्यसकारण मेरो आग्रह के हो भने, हुन त अघि यहाँ कुरा उठ्यो राष्ट्रिय अनुसन्धान विभागले पहिले गृह मन्त्रालय हुँदाखेरि धेरै सूचनाहरू आउँथ्यो, प्रधानमन्त्रीजीको मातहतमा गएपछि झन् आउनु पर्ने, तर कहीँ कुनै किसिमको उपस्थिति देखिएन या जानकारी भएन। आर्मीभित्र पनि त्यो संयन्त्र छ जसले त्यस किसिमका सूचना प्रवाह गर्छ, त्यहाँ पनि कुनै खबर छैन। त्यसकारण चाहिँ मेरो आग्रह के हो भने, हुन त रक्षा मन्त्रीजी केही दिन अगाडि जानुभयो, दलबलको साथ हेलिकप्टरले निरीक्षण गर्नुभयो, तर उहाँले त्यो जग्गा मिचेक देख्नु भएको भएन, त्यो आफ्नै ठाउँमा प्रश्न छ। त्यस्तै अब रक्षा मन्त्रालय अन्तर्गत रहेको सेना, त्यसको भूमिका के? जब यो भूभाग मेरो र भारतले हिजो मात्रै यो हाम्रो भूभाग हो भनेर डिक्लेयर गरिसकेको अवस्थामा हामीले आफ्नो भूभागमा सेनालाई उपस्थित गराउने नगराउने, त्यहाँ सेनालाई लगेर उभ्याउने नउभ्याउने, त्यहाँ सेनाको उपस्थिति गराउनै पर्छ। अनि मात्रै त्रिपक्षीय बाटो हुन सक्छ चीन, भारत, नेपाल। होइन भने हामी पेपरमा कागजमा लेख्दै जाऊँ, उनीहरूले दावा गर्दै गइराखेका छन्, त्यसबाट हुनेवाला केही छैन। हामी कूटनीतिक पहल गरौँ, तर हाम्रो सेना व्यापार गर्नलाई मात्रै, औषधि ल्याउनलाई मात्रै, अस्पताल पनि जहाँ पनि युज गर्न सकिन्छ। तर अहिले कोरोनाको महामारी थिँदै थियो, त्योभन्दा सबभन्दा ठुलो अहिले राष्ट्रमाथि जुन किसिमको विपद आएको छ, अब यसमा चाहिँ सबै दलहरू, पुरै नागरिक समाज, पुरै नेपालीहरू अहिले एक ठाउँमा भएको अवस्थामा हामी सक्रिय हुने नहौँ। यो सरकारले सक्रियता देखाउने नदेखाउने। त्यसकारण यसको अरू कुनै उपाय छैन। हामी आफ्ना वार्ता गर्दै गरौँ, तर नेपाली सेनालाई जो विश्वमा एउटा इतिहास बनाइसकेको सेना र जसले बहादुर भनेर नेपालको सेनालाई त्यति बहादुरीको जो रूपमा पाइराखेको अवस्थामा हामी अब आफ्नै जग्गामा, आफ्नै भूभागमा खुट्टा टेक्नलाई खुट्टा कमाउने अनि सेनाको त्यहाँ उपस्थित नहुने, म अन्तिममा जानेछु। त्यसकारण चाहिँ नै मेरो आग्रह के हो भने, त्यहाँ तत्काल त्यहाँ राष्ट्रियताको कुरो उठ्यो। हिजो सम्मानित प्रधानमन्त्रीजी जब सत्ताभन्दा बाहिर हुनुहुन्थ्यो, उहाँको एउटा अलग पहिचान थियो। तर मलाई लाग्छ अन्यथा नलिन मरिचमान सिंह पूर्व प्रधानमन्त्रीको राष्ट्रियताको विषयमा हामीले सम्मान गर्नुपर्छ। त्यो स्ट्यान्ड लिएकै हो। त्यसकारण चाहिँ नि मेरो आग्रह छ, अहिलेको सम्मानित प्रधानमन्त्रीजीले बिना विभेद, बिना कुनै सोचिकन अहिले हामी नाटकीय मञ्चन मात्रै नगरौँ। त्यसकारण चाहिँ नि मेरो आग्रह हो, अहिले हामी जति पनि वार्ताका कुरा, नोटका कुराहरू गरिरहेका छौँ, यो नाटक मात्रै मञ्चन हामी गरिराखेका छौँ। त्यसकारण चाहिँ नि सेनालाई त्यहाँ परिचालन गरियोस्, सेनाको उपस्थिति गराइयोस्, अनि विवाद भएको खण्डमा अनि बल्ल वार्ता हुन्छ। किनभने बाघलाई पनि
कन्ट्रोल गर्नलाई एउटा अन्तिममा बाघलाई कन्ट्रोल गर्नलाई बाघ त शक्तिशाली हो, तर एउटा बाघलाई कन्ट्रोल गर्नलाई चाबुकबाट एउटा हन्टरले पनि उसले कन्ट्रोल गर्छ। त्यसकारण चाहिँ नि एउटा त्यो व्यक्तिले कन्ट्रोल गर्न सक्छ। शक्ति त बढी नि, हात्तीलाई त अङ्कुशले कन्ट्रोल गर्छ नि, तर शक्ति त हात्तीको हो नि। त्यसकारण हामी शक्तिशाली छौँ, तर हामीले आफ्नो शक्तिलाई पहचान गरेका छैनौँ। राष्ट्रियताको सवालमा ज्यान पनि दिनु पर्यो भने ज्यान दिन सेना पनि हामी नेपाली नागरिक तयार हुनुपर्छ। त्यसकारण चाहिँ नि त्यहाँ सेनाको उपस्थिति हुनैपर्छ भन्ने मेरो दाबी। मान्य श्री छपत बहादुर